डिल गर्ने या भनौँ न त्यो सोचाइसँग सम्बन्धित चाहिँ गडबडीहरू चाहिँ देखिन सक्छ भन्ने प्रकारको चाहिँ भनेको अवस्था छ भने अब यो कोभिड-19 को बेलामा अब वर्ल्ड वाइड नै यो जुन समस्या भएको छ यस्तो परिस्थितिपछि चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ मान्छेहरूले चाहिँ स्वाभाविक रूपमा चाहिँ मन शरीर र व्यवहारसँग सम्बन्धित डिफ्रेन्ट प्रकारका चाहिँ चेन्जेसहरू आएको अवस्था छ र स्ट्रेसफुल सिचुएसन हामीलाई मात्रै होइन सबैलाई भएको अवस्था छ तर पनि वर्ल्ड वाइड रूपमा बढी प्रभावित हुन सक्ने उमेर समूह या जोखिममा भएको उमेर समूहको यदि हिसाबले हामीले कुरा गर्ने हो भने ओल्डर पिपल जुन चाहिँ अब अलरेडी कुनै प्रकारको मानसिक स्वास्थ्य जोखिमबाट के भन्छ त भन्दा कुनै पनि शारीरिक रोगबाट चाहिँ प्रभावित हुनुहुन्छ ज्येष्ठ नागरिकहरू अनि त्यसै गरी चाहिँ बालबालिका र टिनेजका केटाकेटी र अब युथहरू पनि काहीँ न काहीँ चाहिँ यसभित्र यसको जोखिममा छन् भन्ने देखिन्छ भने त्यसै गरेर चाहिँ अब पिपल हु हेभ अ हेल्पिङ विथ द रिस्पोन्स टु द कोभिड-19 भनेको फ्रन्ट लाइनमा चाहिँ काम गर्ने कोभिड-19 को रिस्पोन्डेन्टहरूको रूपमा काम गर्ने डक्टर्स भयो हेल्थ केयर प्रोभाइडर भयो अनि फर्स्ट रिस्पोन्डेन्ट भयो अनि त्यसै गरेर सेक्युरिटी पर्सनलहरू भयो उहाँहरू चाहिँ बढी रिस्कमा हुने चान्स छ भनेर चाहिँ भनिन्छ भने त्यसै गरेर अलरेडी मानसिक स्वास्थ्यको जोखिम भएका व्यक्तिहरूमा चाहिँ झन् यसको चाहिँ जोखिमहरू भन्दा खास गरेर चाहिँ यसले गर्दाखेरि चाहिँ अलमोस्ट मानसिक स्वास्थ्यको जोखिम चाहिँ वर्ल्ड वाइड नै कोभिड-19 पछि चाहिँ अबको दोस्रो पेन्डेमिक चाहिँ मानसिक स्वास्थ्यको जोखिमको हुनेछ भन्ने भनेको छ भने केही जसरी युके युएस लगायतका केही रिसर्चहरूले चाहिँ के चाहिँ प्रोजेक्सन गरिरहेछ त भन्दाखेरि करिब करिब 50% जतिले चाहिँ इन्क्रिज हुन सक्ने सम्भावना छ भनेर चाहिँ भनिएको अवस्था छ भनौँ न मानसिक स्वास्थ्यको जोखिम 50%ले इन्क्रिज हुन सक्छ भनेको छ भने त्यसै गरेर चाहिँ अब यो अर्को यो यस्तो सिचुएसनले गर्दाखेरि चाहिँ आत्महत्याको जोखिमहरू चाहिँ बढेको अवस्था छ वर्ल्ड वाइड रूपमा चाहिँ आत्महत्याको जोखिमहरू चाहिँ धेरै बढेको छ भन्ने भनेको छ त्यो कारणले गर्दाखेरि से नो टु सुसाइड क्याम्पेन या त्यस्तो कुराहरू ध्यान दिनुपर्छ र अब आत्महत्याको जोखिम कस्तो छ त भन्ने सन्दर्भमा चाहिँ प्रत्येक 3 सेकेन्डमा एकजना व्यक्तिले आत्महत्याको प्रयास गर्छ 40 सेकेन्डमा एकजना व्यक्तिको मृत्यु हुने गर्दछ भने त्यसै गरेर चाहिँ करिब करिब तपाईको हाम्रो जति पनि व्यक्तिहरू चाहिँ के भन्छ त भन्दाखेरि मानसिक के भन्छ आत्महत्याको कारणले मृत्यु हुने गर्दछ करिब करिब 90 के भन्छ 8 लाख व्यक्तिको जुन मृत्यु हुने गर्दछ ती मध्ये 75% भन्दा बढी व्यक्तिहरू या 75% देखि 76% जति चाहिँ लो र मिडल इन्कम कन्ट्री भएका देशहरूमा चाहिँ आत्महत्याको कारणले गर्दाखेरि मृत्यु हुने गरेको छ भनेको छ भने अब त्यो हामी नेपाल जोखिमको हिसाबले चाहिँ 7औं बढी जोखिम भएको देशभित्र छौं भनेर चाहिँ 2012 को चाहिँ जुन त्यो वर्ल्ड वाइड सर्वे थियो भनौँ न त्यसको डेटाबेस थियो त्यसले चाहिँ देखाएको अवस्था छ भने त्यसै गरेर चाहिँ करिब करिब 15 देखि 29 वर्ष समूहका व्यक्तिहरू चाहिँ बढी प्रभावित भएको अवस्था छ भनेर चाहिँ हामी सजिलै तरिकाले चाहिँ भन्न सक्ने अवस्थामा छौं भने त्यसै गरेर चाहिँ 70 इयर भन्दा माथिका व्यक्तिहरू पनि त्यही लेभलमा चाहिँ बढी के छ त भन्दाखेरि बढी प्रभावित भएको हुनुहुन्छ भन्ने कुरा चाहिँ देखिएको छ भने एउटा आत्महत्याको प्रयासले गर्दाखेरि चाहिँ 135 जना व्यक्ति प्रभावित हुने गर्दछन् जसले चाहिँ करिब करिब 108 मिलियन पिपल वर्ल्ड वाइड चाहिँ प्रभावित भएको देखिन्छ भने एउटा आत्महत्याको कारणले मृत्यु हुनुभन्दा पहिले करिब करिब चाहिँ 25 जना व्यक्तिले चाहिँ आत्महत्याको प्रयास गर्दछन् अर्को डेटाबेसले चाहिँ देखाएको अवस्था छ भने त्यसै गरेर अब नेपालमा चाहिँ पछिल्लो समयमा चाहिँ नेपालमा चाहिँ आत्महत्याको कारणले गर्दाखेरि करिब करिब 50,000 भन्दा बढी व्यक्तिहरूको चाहिँ मृत्यु भएको अवस्था छ र 50,000 भन्दा बढी व्यक्तिहरूको मृत्यु भएको छ र सडक दुर्घटना भन्दा 2 गुणा भन्दा बढी भएको देखिन्छ र यो तपाईले तथ्याङ्क हेर्न सक्नुहुन्छ सडक दुर्घटना र उसको आधारबाट भने नेपालमा पछिल्लो 5 वर्षमा चाहिँ आत्महत्याको जोखिम चाहिँ कम्परेटिभली चाहिँ 400-500 को हाराहारीमा 400-300 देखि 500 को एभरेजमा चाहिँ इन्क्रिज भइरहेछ पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्नुभयो भने त्यो भएको कारणले गर्दाखेरि यो वर्षको पनि आत्महत्याको कारणले जति व्यक्तिको मृत्यु भएको छ त्यो चाहिँ धेरै बढी चाहिँ होइन तर पनि बढ्दो यो अबको केही समयपछि चाहिँ अझ यो रिस्क बढ्न सक्छ यानी कि जोखिम बढ्न सक्छ भन्ने पूर्वानुमानहरूको आधारलाई मान्ने हो भने अबको यो वर्ष चाहिँ यो भन्दा बढी रिस्क हुने चान्स चाहिँ छ
भने अब यो पब्लिक हेल्थ कन्सर्न इन्टरभेन्सन र सुसाइड रिस्क किन बढेको कन्डिसन हो त भन्दाखेरि यो किनकि मैले सुसाइड प्रिभेन्सन सुसाइडको इस्यु किन इम्पोर्टेन्ट छ त यो अहिले कोभिड-19 को सन्दर्भमा कुरा गर्दा भन्दाखेरि एउटा त जुन यो सोशल डिस्टेन्सिङ या सोशल डिस्टेन्सिङ आइसोलेसन क्वारेन्टाइनमा बस्नुपर्ने जुन बाध्यता भएको छ या त्यसको परिणाम स्वरूप चाहिँ सेकेन्डरी कन्सिक्वेन्सको परिणाम स्वरूप कहिले कहिले व्यक्तिहरूले आत्महत्याको प्रयास हुने गर्दछ। यो माइकहरु के भन्छ म्युट गरिदिनु भयो भने अलि सजिलो हुन्छ ल। हुन्छ सर। ऑडिबल इनफ? यस सर, यु आर। ओके, अब यो एउटा त सेकेन्डरी ट्रमा को कारणले गर्दाखेरि, दोस्रो चाहिँ यो इकोनोमिक स्ट्रेस बढेको छ, रोजगारी गुमेको छ, इन्कमहरु घटेको छ। करिब करिब एउटा सर्वे गरिएको थियो नेपालमा पनि अलि पहिले, अहिले त अलि बढी छ। राष्ट्र बैंकको पनि नेपाल राष्ट्र बैंकको पनि उसलाई चाहिँ आधार मान्ने हो भने त्यहाँ चाहिँ केही कुराहरु चाहिँ देखिएको, भनौं न रिस्क भनौं न इन्कम घटेको छ भन्ने देखाएको छ भने त्यो चाहिँ खास गरेर यो इकोनोमिक स्ट्रेस जसरी हाम्रो वैदेशिक रोजगार भयो अनि त्यसै गरेर चाहिँ पर्यटन व्यवसाय भयो अनि त्यसै गरेर चाहिँ साना उद्योगहरु या सानो सामान्य रोजगारी गरेर चाहिँ जीविकोपार्जन गर्ने व्यक्तिहरुको रोजगारी गुमेको अवस्था जुन छ त्यसले गर्दाखेरि चाहिँ रिस्क घटे के भन्छ त भन्दाखेरि इन्कम घटेको छ र त्यो इन्कम घटेको कारणले गर्दाखेरि व्यक्तिहरुको चाहिँ के भन्छ त भन्दाखेरि दैनिक जीवनमा काहीँ न काहीँ चाहिँ डिस्ट्र्याक्सनहरु या डिस्टर्बेन्सेसहरु आएको छ, साना कलहहरु बढेको छ र त्यसले गर्दाखेरि चाहिँ सुसाइड रिस्क हुन सक्छ भन्ने प्रकारको चाहिँ जोखिम हुन सक्छ भनेको छ। अब यो सोशल आइसोलेसनको कारणले गर्दाखेरि आत्महत्या बढ्ने चान्स किन छ त भन्दाखेरि आत्महत्या रोकथाममा एउटा चाहिँ सबैभन्दा बढी चाहिँ इफेक्टिभ तरिका चाहिँ के हो त भन्दाखेरि सोशल कनेक्टिभिटी हो। यो मनको कुरा त्यो मनले बुझ्ने व्यक्तिसितको कनेक्टिभिटी हो। अब त्यो कनेक्टिभिटी नै एप्रोप्रिएट तरिकाले हामीसित रहेन भने नरहेको अवस्थामा त्यसले चाहिँ विभिन्न प्रकारका चाहिँ कन्सिक्वेन्सहरु ल्याउने भएकोले र त्यसको परिणाम स्वरूप व्यक्तिहरुमा चाहिँ कहिले कहिले चाहिँ आत्महत्याको जोखिम हुन सक्छ भनेर चाहिँ अध्ययनहरुले देखाएको अवस्था छ। भने अर्को इम्पोर्टेन्ट सुसाइडको रिस्क बढ्ने यो चान्स यति बेला किन छ त भन्दाखेरि जसरी के भन्छ वीकली रिलिजियस एक्टिभिटीहरुमा या कुनै पनि फंक्सन सोशल फंक्सनहरुमा चाहिँ इन्गेज हुने व्यक्तिहरुमा या खास गरेर रिलिजियस प्र्याक्टिसमा चाहिँ इन्गेज हुने व्यक्तिहरुमा आत्महत्याको जोखिम चाहिँ नहुने व्यक्तिको भन्दा 5 गुणा चाहिँ कम हुने गर्दछ। भन्नाले 5 गुणा भन्नाले के रिस्क कम हुने गर्दथ्यो। अब यो कुराले गर्दाखेरि यो कोभिड-19 को परिस्थितिले गर्दाखेरि चाहिँ अब यो शारीरिक के भन्छ सामाजिक सांस्कृतिक रूपमा चाहिँ मनाइने त्यस्ता रिलिजियस प्र्याक्टिसहरु चाहिँ अलमोस्ट ठप्प प्राय भएको अवस्थामा चाहिँ काहीँ न काहीँ चाहिँ त्यसको कन्सिक्वेन्सको परिणाम स्वरूप जसरी मन्दिरहरु या त्यसै गरेर चाहिँ हामी जुन रिलिजन फलो गर्छौं त्यो रिलिजन मा धेरै व्यक्तिहरु चाहिँ भेला नहुन पाउने प्रकारको जुन कन्डिसन भएको छ त्यसको परिणाम स्वरूप पनि आत्महत्याको जोखिम चाहिँ बढ्न सक्छ भन्ने देखाएको छ। भने त्यसै गरेर चाहिँ अब यो हजुर बोल्दै हो त? हेलो सर, तपाईले कन्टिन्यू गर्दा हुन्छ होला। ओके ओके, यो मेन्टल हेल्थ ट्रिटमेन्टको बेरियरको कारणले गर्दाखेरि पनि सजिलै तरिकाले चाहिँ उपचार पाएको छैन, त्यो उपचार नपाउँदाखेरि रिस्क बढ्ने चान्स छ भनेको छ। अनि इलनेस र मेडिकल प्रब्लमको कारणले गर्दाखेरि साना जसरी यो कोभिड-19 को कारणले गर्दाखेरि साना रोग बिरामी भएको बेलामा चाहिँ इजिली ट्रिटमेन्ट नपाउने या त्यस्तो प्रकारको चाहिँ जुन असहजता भएको छ, कहाँ जाने होला भन्ने जुन चिन्ता छ या त्यस्तो सिचुएसनले गर्दाखेरि चाहिँ कहिले कहिले चाहिँ रिस्क बढ्ने हुन सक्छ। भने अब यो 24 घण्टा 7 दिन 24 घण्टा के भन्छ त भन्दाखेरि यो कोभिड-19 रिलेटेड केसहरुको बारेमा फ्रिक्वेन्टली शेयर गरिराख्दाखेरि चाहिँ त्यसले एक प्रकारको चाहिँ नेशनल एन्जाइटीको रूप लिएको छ र त्यो नेशनल एन्जाइटीको रूपको कारणले गर्दाखेरि पनि केही व्यक्तिहरुमा चाहिँ जुन व्यक्ति अलरेडी स्ट्रेसको सिचुएसनमा छन् उनीहरुमा चाहिँ त्यो जुन बढ्ने भएकोले रिस्क चाहिँ बढ्न सक्छ भनेको छ। भने अर्को इम्पोर्टेन्ट कुरा हेल्थ प्रोफेसनल हो, हेल्थ केयर प्रोफेसनलको चाहिँ सुसाइड रेट नर्मली चाहिँ टप 10 रिस्क प्रोफेसन भित्र चाहिँ काहीँ न काहीँ चाहिँ त्यो हेल्थ केयर प्रोफेसनल पनि पर्ने भएको कारणले गर्दाखेरि अब यो कोभिड-19 मा चाहिँ सबैभन्दा फ्रन्ट लाइनमा चाहिँ हेल्थ केयर प्रोफेसनलहरु आफै इन्गेज भएर चाहिँ काम गरिराखेको अवस्थामा काहीँ न काहीँ चाहिँ रिस्क बढेको छ। र जसरी तपाईको वुहान भन्ने शहर जहाँबाट चाहिँ यो सुरु भएको थियो त्यो शहरमा गरेको एउटा हेल्थ केयर प्रोफेसनलहरुको बीचमा चाहिँ गरिएको अध्ययनले चाहिँ के देखाएको थियो भने करिब 62%
डक्टर नर्स अनि त्यसपछि एसिस्ट गर्ने जति पनि स्टाफहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ हामीमा चाहिँ के भन्छ स्ट्रेस बढेको छ भनेको थियो भने 42% कि 43% जतिले चाहिँ हामीलाई चाहिँ के भन्छ एन्जाइटी बढेको छ अनि त्यसै गरेर चाहिँ 30 देखि 40% को इन बिट्विनमा चाहिँ के थियो त भन्दाखेरि डिप्रेसनको रिस्क बढेको छ भन्ने प्रकारको रिस्पोन्स दियो। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूमा चाहिँ बढी रिस्क भएको देखिन्छ भने अब त्यो बिचमा यदि तपाईले हेर्नुभयो भने वर्ल्ड वाइड नै हेल्थ प्रोफेसनलहरूले चाहिँ आत्महत्या गरेको चाहिँ केसहरू तपाईले आरामले सुनिराख्नु भएको छ। जस्तै ती मध्येका केही चर्चित केसहरूको बारेमा कुरा गर्छु। जस्तै हेल्थ केयर प्रोफेसनलको कुरा गर्ने हो भने इटलीमा चाहिँ एकजना 34 वर्षको नर्सले आत्महत्या गर्यो भन्ने धेरै कुरा हामीले सुनेका थियौँ त्यति बेला। भने त्यसपछि न्युयोर्कमा चाहिँ एकजना डक्टरले चाहिँ आत्महत्या गरेको भन्ने कुरा चाहिँ अलमोस्ट भाइरल भएको अवस्था थियो त्यो न्युज चाहिँ। भने त्यसै गरेर चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ कहीँ न कहीँ रिस्क बढ्ने भएकोले चाहिँ अब त्यसमा चाहिँ यो आत्महत्याको जोखिम बढ्न सक्छ भन्छ। र अब आत्महत्या केले हुन्छ त, कारण के हो त भन्ने सन्दर्भमा चाहिँ जति पनि अध्ययनहरू भएको छ त्यस अध्ययनको फाइन्डिङले के भन्छ त भन्दा करिब करिब चाहिँ जति व्यक्तिको मृत्यु आत्महत्याले हुने गर्दछ तीमध्ये 90% जति कुनै न कुनै प्रकारको मानसिक स्वास्थ्य समस्याको कारणले हुन्छ भने त्यसै गरेर चाहिँ परिवारका नजिकका व्यक्तिहरूको कसैको डेथ भइदिनु अनि हार्मफुल मिन्स साधन नजिक भनौँ न सजिलै तरिकाले पाउनु अनि त्यसै गरेर चाहिँ रिलेसनसिपमा प्रब्लम हुनु अनि योभन्दा पहिले आत्महत्याको प्रयास गरिसकेको हुनु या अटेम्प्टेड सुसाइड अलरेडी गरेको अवस्था, सब्सटेन्स र एब्युजहरू लिने टेन्डेन्सी बढी हुनु या हिस्ट्री हुनु अनि त्यसै गरेर चाहिँ फिजिकल डिसेबिलिटी र इलनेसहरू भइदिँदाले अनि त्यसै गरेर चाहिँ फ्यामिली या साथीभाइमा चाहिँ कसैको मृत्यु आत्महत्याले भइदिँदाखेरि चाहिँ आत्महत्याको रिस्क चाहिँ बढ्न सक्छ भने यो कलेज गोइङ स्टुडेन्टहरू या विद्यार्थीहरूमा चाहिँ यो बुलिङ बिहेभियरको एक्सपोजरले चाहिँ गर्दा पनि बढेको छ। र यो कोभिड-19ले गर्दाखेरि अगेन बुलिङको एउटा फर्म छ। तपाईँ हामी मध्ये यदि हेऱ्यौँ भने करिब करिब चाहिँ जति व्यक्तिले चाहिँ यो इन्टरनेट युज गर्नुहुन्छ ती मध्ये खास गरेर चाहिँ त्यो टिनेजको जुन यो टिनेज होइन कि यो युवा अवस्थाको धेरै जसो चाहिँ करिब करिब 42-45% जति युवाहरू मध्ये जसले चाहिँ यो चलाउनुहुन्छ उहाँहरूमा चाहिँ कुनै न कुनै प्रकारको चाहिँ एक त के भन्छ त भन्दाखेरि इन्टरनेट एडिक्सनको रिस्क छ भनेर भन्छ भने ती मध्ये करिब करिब चाहिँ 30% जति 30 देखि 40-45 कति प्रतिशत जति व्यक्तिहरूमा चाहिँ साइबर बुलिङको रिस्क भइरहेछ भन्ने तरिकाले चाहिँ रिसर्चहरूले देखाइराखेको अवस्था छ। भने अब यो सम्पूर्ण कुरालाई चाहिँ केले प्रोटेक्ट गर्न सक्छ त भन्दाखेरि प्यारेन्टल कनेक्टेडनेस, यो आमा बुवासितको चाहिँ कनेक्टेडनेस कतिको छ अनि नन एडल्ट भनौँ न सितको चाहिँ के हुन्छ प्यारेन्टल नन प्यारेन्टल एडल्ट्सहरूको कनेक्टेडनेस, ह्युमनको कुरा त्यो मनले बुझ्ने नेटवर्कसितको कनेक्टिभिटी, स्कुल सेफ्टी प्रोग्रामहरू, स्कुलमा चाहिँ मेन्टल वेलनेस का या मेन्टल हेल्थ रिलेटेड कम्पोनेन्टहरूको कतिको ब्यालेन्स गरेर अगाडि बढाइएको छ अनि केयरिङ एन्ड सेयरिङ फ्रेन्ड कतिका छन् त्यसले, ओभरअल रेजिलेन्सी, नेबरहुड सेफ्टी अनि त्यसै गरेर चाहिँ सजिलै तरिकाले यस्तो समस्या भइहाल्यो भने मैले ट्रिटमेन्ट कहाँबाट पाउँछु भन्ने कुराको बारेमा अवेरनेस हुनु अनि त्यसै गरेर चाहिँ एकाडेमिक एचिभमेन्टले चाहिँ आत्महत्याको रिस्कलाई चाहिँ घटाउन सक्छ भनेर चाहिँ विभिन्न अध्ययनहरूले चाहिँ देखाएको अवस्था छ। भने अब वार्निङ साइन कसरी थाहा पाउने त कुनै व्यक्ति रिस्कमा छ भन्ने कुराको बारेमा आफूप्रति नेगेटिभ हुन्छ, नेगेटिभ भ्यू अफ सेल्फ, होपलेसनेस फर फ्युचर भनेको भविष्यमा केही पनि राम्रो हुँदैन, केही राम्रो हुनेवाला छैन भन्ने प्रकारको थटहरू हुनु अनि आइसोलेसन या एक्लो फिल गर्ने, फिलिङ एलोन अर सोसाइटी, परिवार, साथीभाइ, रिलेटिभहरूबाट बिस्तारै चाहिँ टाढा हुँदै जाने, इरिटेसन, साना साना कुरामा चाहिँ इरिटेट भइदिने, एग्रेसिभ भइहाल्ने अनि साधनहरूको सजिलै तरिकाले उपलब्धता यानि कि खोज्दै जाने, कसरी चाहिँ अरू व्यक्तिले आत्महत्या गर्ने व्यक्तिहरूले कसरी आत्महत्या गरेको छ, कसरी मृत्यु हुन सक्छ भन्ने कुराको बारेमा चाहिँ खोजी नीति गर्न थाल्नुहुन्छ। त्यही भएर त्यस्ता व्यक्तिहरूले चाहिँ कहिले कहिले उनीहरूको फेसबुक या हामीले त्यस्ता सोसल नेटवर्किङ साइटहरूमा चाहिँ फ्रिक्वेन्टली त्यस्ता शब्दहरू या त्यस्तो कुराहरू लेखेको या उनीहरूको चाहिँ पर्सनल एकाउन्टहरू हामीले हेऱ्यौँ भने खास गरेर चाहिँ यो गुगलमा चाहिँ हेऱ्यौँ भने उनीहरूले चाहिँ प्रायः जस्तो चाहिँ त्यो मृत्युसँग सम्बन्धित खबरहरू या त्यो खोजिराखेको हुने प्रकारको हुन्छ भन्छ है। भने ड्रामेटिक चेन्ज इन मुड र बिहेभियरमा चाहिँ ड्रामेटिक चेन्ज हुन्छ। फ्रिक्वेन्टली त्यस्ता व्यक्तिहरू चाहिँ मृत्युको बारेमा कुरा गरिराख्छन् अनि त्यसै गरेर चाहिँ आफूलाई नोक्सान हुने सेल्फ हार्मका व्यवहारहरू गर्छन् जस्तै कटिङ बिहेभियर या त्यस्ता व्यवहारहरू गर्दैछन् अनि त्यसै गरेर चाहिँ रिस्की व्यवहारमा इङ्गेज हुन्छन् जुन कुराले उनीहरूलाई चाहिँ के छ भन्दाखेरि
यसले मलाई नोक्सान हुन्छ भन्ने थाहा छ तर पनि त्यसमा इन्गेज हुने, जस्तै सुत्नुपर्छ भन्ने थाहा छ सुति नदिने, खानुपर्छ भन्ने थाहा छ खाना नखाइदिने, या आफूलाई चाहिँ दुःख दिने खालका व्यवहारहरू गर्न थाल्छन् भने केही व्यक्तिहरूले चाहिँ मृत्यु हुनुभन्दा पहिले चाहिँ आफ्नो लागि चाहिँ यदि ऊ परिवारको या समाजको चाहिँ रिस्पोन्सिबल व्यक्ति छ, परिवारको रिस्पोन्सिबल व्यक्ति छ भने उसले चाहिँ आफ्नो त्यो ह्यान्डओभरहरू जुन हुन्छ नि रेस्पोन्सिबिलिटी चाहिँ नेक्स्ट जेनेरेसनलाई चाहिँ कसरी दिने भन्ने कुरामा चाहिँ एरेन्जमेन्टहरू चाहिँ गर्न थालेका हुन्छन् भने आफ्ना इम्पोर्टेन्ट सामानहरू हिजोसम्म इम्पोर्टेन्ट लागेका सामानहरू यो अचानक बाँड्न थाल्छ, यो तिमी राख भन्ने हुन सक्छ भने त्यसै गरेर चाहिँ सब्सटेन्स एब्युज को रिस्क भन्न पहिलेको भन्दा अलि बढाउन थाल्छन् अनि सुसाइडल थ्रेट म मर्दिन्छु है भन्ने प्रकारको बारेमा चाहिँ फ्रिक्वेन्टली भनिराख्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि कुनै पनि व्यक्तिले चाहिँ म आत्महत्या गर्दिन्छु, म मर्दिन्छु, मलाई जीवनदेखि वाक्क दिक्क लाग्यो, टाढा जान पाए हुन्थ्यो, एकान्तमा रमाउन पाए हुन्थ्यो, यो साह्रैमा सबैको लागि बोझ भइसके, धरतीको लागि बोझ भए, म बिना चाहिँ मेरो परिवार साथीभाइ इष्टमित्र सबै बढी आनन्द मनाउँछन् होला, खुसी हुन्छन् होला, म त धरतीको लागि बोझ हो भन्ने प्रकारका स्टेटमेन्टहरू कुनै पनि व्यक्तिले चाहिँ फेरि सामान्य हिसाबले नै भन्यो भने पनि त्यसलाई चाहिँ हामीले सिरियस रूपमा लिनुपर्दछ भन्छ है। र यी त भए यी कुराहरू र अचानक इष्टमित्र साथीभाइहरूसित भेटघाट पनि बढाउन थाल्छन्, यो चाहिँ रिस्क भयो। अब जोखिम कसरी थाहा पाउने त भन्ने सन्दर्भमा चाहिँ त्यस्तो बारेमा चाहिँ अब आत्महत्याको सोचाइ छ कि छैन भन्ने कुरा सोध्नुपर्ने हुन्छ, योजना छ कि छैन सोध्ने, साधनको बारेमा सोचेको छ कि छैन, प्रयास गर्यो कि गरेन भन्ने सोध्ने, र यदि यो चारवटै कुरा छ भने आत्महत्याको सोचाइ यो रेडवाला हेर्नुभयो भने तपाईँले आत्महत्याको सोचाइ छ, स्पष्ट योजना भएको, अनि त्यसपछि कुन साधन प्रयोग गर्ने भनेर चाहिँ सोचिसकेको, प्रयोग गर्ने निर्णय गरिसकेको, अनि त्यसै गरेर चाहिँ योभन्दा पहिले आत्महत्याको प्रयास पनि गरेको व्यक्ति छ भने ऊ सबैभन्दा बढी रिस्कमा छ भनेर बुझ्नु पर्यो। अनि अब त्यो सिभियर लेभलको रिस्कमा भयो र यस्ता व्यक्तिहरूलाई चाहिँ कुनै पनि हालतमा एक्लो छोड्नु भएन। अनि त्यसपछि आत्महत्याको सोचाइ भएको, बृहत योजना भएको, साधनको बारेमा नसोचेको व्यक्ति छ भने त्यो चाहिँ मोडरेट लेभलको रिस्कमा छ। आत्महत्याको सोचाइ भएको, योजना नभएको छ भने मोडरेट लेभलको रिस्कमा छ, आत्महत्याको सोचाइ छैन भने बिल्कुलै रिस्कमा छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यसरी चाहिँ हामीले चाहिँ कहिले कहिले चाहिँ त्यस्तो व्यक्ति कुनै रिस्कमा छ कि छैन भनेर चाहिँ चेक गर्न सक्ने हुन्छौँ। अब कसले सहयोग गर्न सक्छन् त भन्दाखेरि तपाईँ हामी सबैले सहयोग गर्न सक्छौँ। हेर्नुहोस् आत्महत्याको जोखिम भएका व्यक्तिलाई, किनकि म बेला बेलामा भन्ने गर्दछु प्रत्येक इन्डिभिजुअल चाहिँ सुसाइड प्रिभेन्सनको लागि हेल्पलाइनको रूपमा काम गर्न सक्छ। कसरी भने त्यस्तो व्यक्ति यदि कुनै पनि व्यक्ति अघि भने जस्ता लक्षणहरू देखाइरहेछ, ऊ चाहिँ रिस्कमा छ जस्तो तपाईँ हामीलाई लाग्यो भने सिम्पली तिम्रो कुरा सुन्ने कोही छ है, म छु है भन्ने तरिकाले मात्रै भनिदियौँ भने पनि सेफ हुन्छ। धेरै हदसम्म चाहिँ रिस्क घटाउन सकिन्छ, किनकि आत्महत्याको कारणले मृत्युको प्रयास गर्ने या आत्महत्या गर्ने व्यक्ति जुन छन् उनीहरूको अन्तिम चाहना चाहिँ मर्ने होइन क्या, उनीहरूले त्यो अनबिहेभियरेबल जुन पेन हुन्छ त्यो पेनबाट छुटकारा पाउन खोजेको हो। त्यो भएको कारणले गर्दाखेरि आत्महत्याको प्रयास भनेको चाहिँ क्राइम फर हेल्प पनि हो भन्दा खासै फरक नपर्न सक्छ या त्यो भन्न मिल्छ भन्छ है। त्यो भएको कारणले गर्दाखेरि तिमीलाई सुन्ने कोही छ, म छु भन्ने तरिकाले भनिदियौँ भने र तिमी एक्लो छैनौ, तिमीलाई केयर गर्ने मान्छेको कमी छैन, म छु, तिमीलाई के भएको छ ल उसित कुराकानी गरिदिउँ भनेपछि हामी बचाउन सक्छौँ। र प्यारेन्ट्स, गार्जियन, फ्यामिली मेम्बर, स्कुल साइकोलोजिस्ट, सोसल वर्कर, काउन्सिलर्स, नर्स, टिचर्स, अब जति पनि के भन्छ त भन्दाखेरि पर्सनल फिजिसियनहरू, नर्सहरू, पर्सनल क्लर्जीम्यान, अनि त्यसै गरेर चाहिँ के भन्छ त भन्दाखेरि लोकल हस्पिटलको स्टाफहरू जोसुकैले पनि सहयोग गर्न सक्छौँ भने यसरी चाहिँ हामी सहयोग गर्न सक्छौँ। अब युनिभर्सल लेभलमा चाहिँ सुसाइड प्रिभेन्सनको लागि के भइरहेछ त भन्ने सन्दर्भमा यदि हामीले सोध्यौँ हेऱ्यौँ भने पब्लिक अवेरनेस क्याम्पेनहरू नै भइरहेको हो पहिलो इम्पोर्टेन्ट कुरा। अनि मेन्टल हेल्थ प्रमोसनका कुराहरू भइरहेछन्, किनकि मेन्टल हेल्थ बर्डनले गर्दाखेरि चाहिँ रिस्क बढ्छ भनेर भनेका छौँ। सुसाइड अवेरनेस स्कुल करिकुला पाठ्यक्रममा चाहिँ सुसाइड अवेरनेसको बारेमा चाहिँ पाठ्यक्रममा विद्यालय लेभलमा चाहिँ राख्नुपर्ने भन्ने प्रकारको चाहिँ गरिरहेछन्। अनि डिस्ट्रिक्टिङ एसिस्ट टु द मिन्स साधनको बारेमा चाहिँ डिस्ट्रिक्ट सजिलै तरिकाले नपाउने व्यवस्था गर्नु पर्यो। त्यही भएर जसरी अल्कोहल रिड्युसिङ पोलिसीहरू या इन्डियामा पनि तपाईँले हेर्नुभयो भने पेस्टिसाइड्सलाई चाहिँ कन्ट्रोल गर्ने पोलिसीहरू बनाएको अवस्था छ र अहिले चाहिँ अलि स्ट्रिक्ट छ, त्यो पाउन पनि त्यति सजिलो पाउँदैन भन्ने प्रकारको जुन नियमहरू 1-2 वर्ष पहिले चाहिँ तयार गरेको छ इन्डियन गभर्मेन्टले पनि भने। त्यसै गरेर चाहिँ वेब बेस्ड स्क्रिनिङ प्रोग्रामहरू भने त्यसै गरेर चाहिँ सुसाइड स्क्रिनका प्रोग्रामहरू चाहिँ गर्न सक्छौँ र सपोर्टहरू प्रोभाइड गराउन सकिन्छ भने। अब हामीले चाहिँ के गर्दैछौँ त, हामी भनेको म चाहिँ पछिल्लो 2000 भनौँ न पछिल्लो 10-12 वर्षदेखि चाहिँ एक्टिभ रूपमा चाहिँ सुसाइड प्रिभेन्सनको बारेमा चाहिँ काम गरिरहेको छौँ र हामीले चाहिँ सुसाइड प्रिभेन्सनमा चाहिँ 3 लेयरमा काम गर्छौँ। प्रिभेन्सनको लेभलमा, इन्टरभेन्सनको लेभलमा र पोस्ट भेन्सनको लेभलमा। प्रिभेन्सनको लेभलमा सुसाइड प्रिभेन्सन ट्रेनिङहरू चलाउँछौँ
अनि त्यसै गरेर सुसाइड प्रिभेन्सन अवेरनेस प्रोग्रामहरू गर्छौँ, जुन चाहिँ अहिले हामीसित करिब करिब चाहिँ यहाँ 35वटा भए पनि 45वटा इभेन्टबाट करिब करिब 900 को हाराहारीमा चाहिँ हामीसित नेपालैभरि चाहिँ भलिन्टियर साथीहरूले चाहिँ ट्रेन गरेको अवस्था छ। भने त्यसै गरेर चाहिँ इन्टरभेन्सनमा चाहिँ हामीले ग्रुप काउन्सिलिङ र साइकोथेरापीहरू प्रोभाइड गराउँछौँ, इन्डिभिजुअल र ग्रुप साइकोथेरापीहरू। पोस्ट इभेन्सनमा चाहिँ आत्महत्याको कारणले मृत्यु भइसकेका परिवारका सदस्यहरूको चाहिँ साइकोलोजिकल वेलबिङमा चाहिँ फोकस हुने गरी चाहिँ सुसाइड प्रिभेन्ट सपोर्ट ग्रुप जस्तो कामहरू गरेका छौँ। र हामी कोसित काम गर्छौँ त भन्ने सन्दर्भमा चाहिँ हामी वर्किङ ग्रुप भनेको हेल्थ प्रोफेसनल, साइकोलोजिस्ट, काउन्सलर, सोसल वर्कर, डक्टर्स, नर्स, पब्लिक हेल्थ को फिल्डमा काम गर्ने साथीहरू, अनि त्यसै गरेर चाहिँ टिचर्स, कलेज, स्कुल टिम सुसाइड प्रिभेन्सनको लागि, पुलिस पर्सनल, आर्मी पर्सनल, फर्स्ट रेस्पोन्डेन्टको रूपमा, अनि मिडिया रिपोर्टर, जर्नलिस्टहरूसित, अनि कम्युनिटी लिडर्स र पिपल्स रिप्रेजेन्टेटिभहरूसित अनि जनप्रतिनिधिहरूसित पनि काम गरिराखेका छौँ। भने त्यसै गरेर चाहिँ हामीले विभिन्न उसमा चाहिँ के गरेका छौँ त भन्दाखेरि रिलिजियस ग्रुप र लिडरहरूसित भनेको चाहिँ यो धार्मिक आस्था या हाम्रो रिलिजियस प्र्याक्टिस गर्ने साथीहरूसित पनि हामीले चाहिँ काम गरिराखेका छौँ र यो चाहिँ यसरी हामीले काम गरेका छौँ। भने त्यसै गरेर अब यो खास गरेर इम्पोर्टेन्ट पार्ट कसरी मेन्टल वेलनेस प्रमोट गर्न सकिन्छ, यो त भयो, इस्युहरू थियो यस्तो, भने कसरी अब प्रमोट गर्न सक्छौँ भन्दाखेरि तपाईँ हामीले ध्यान दिने या कम्युनिटीका सम्पूर्ण व्यक्तिहरूले चाहिँ ध्यान दिनुपर्ने मेन्टेनिङ अ मेन्टल वेलनेस, मेन्टल हेल्थ एन्ड वेलनेसलाई कसरी मेन्टेन गर्न सकिन्छ भन्दाखेरि जुन व्यक्तिको चाहिँ मेन्टल हेल्थ राम्रो छ, पोजिटिभ मेन्टल हेल्थको इस्यु छ, कन्डिसन छ, त्यस्तो व्यक्तिले चाहिँ सजिलै तरिकाले के गर्न सक्छ त भन्दाखेरि आफ्नो जीवनमा आइपरेका चाहिँ डाइभर्स सिचुएसनहरू, डिफ्रेन्ट च्यालेन्जेसहरू, सेटब्याकहरू, हार्डसिपहरू र अरूसितको रिलेसनसिपलाई चाहिँ सही तरिकाले ब्यालेन्स गर्न सक्छन्। र त्यसको लागि सिम्पली हामीले गर्ने भनेको एउटा चाहिँ क्रिएटिङ अ हेल्दी रुटिन क्रिएट गर्नु पर्यो, कनेक्टेड विथ अदर, यो मनको कुरा त्यो मनले बुझ्ने व्यक्तिहरूसित कनेक्टेड हुनु पर्यो, आफ्नो फिलिङलाई ओन गर्नु पर्यो, अनि टक्सिक इन्फ्लुएन्स दिने व्यक्तिहरूबाट टाढा बस्नु पर्यो, सँगसँगै चाहिँ सपोर्ट अदर्स, अरू व्यक्तिलाई चाहिँ सहयोग गर्नु पर्यो। अब त्यो कसरी गर्न सकिन्छ, किन गर्ने भन्ने सन्दर्भमा हेल्दी रुटिन क्रिएट गर्न किन इम्पोर्टेन्ट छ भन्ने सन्दर्भमा चाहिँ विभिन्न रिसर्चले के देखाएको छ भने जुन व्यक्तिको चाहिँ डेली रुटिन एप्रोप्रिएट छ त्यस्तो व्यक्तिहरूमा चाहिँ डिस्ट्रेस कम्पेरिटिभली कम हुन्छ। र कुनै पनि ह्याबिट अहिलेदेखि छैन, पहिलेदेखि छैन भने डोन्ट वरी अबाउट द्याट, किनकि आजदेखि यदि हामीले कुनै कुरा गर्न सुरु गऱ्यौँ भने 66 डेजमा चाहिँ त्यो ह्याबिटमा कन्भर्ट हुन सक्छ। या समटाइम्स इट टेक मोर देन 8.5 मन्थ होइन, तर नर्मली 66 दिनमा चाहिँ ह्याबिट बन्छ भनेर चाहिँ रिसर्चले भनेको कुरा हो। अनि त्यसै गरेर चाहिँ अब कसरी गर्न सकिन्छ त भन्ने सन्दर्भमा चाहिँ हेल्दी रुटिन तपाईँको लागि जे ठिक छ त्यो गर्नु पर्यो, साना साना कुराबाट चाहिँ सुरु गर्नु पर्यो, अनि हाम्रो एक्जिस्टिङ ह्याबिटमा चाहिँ त्यसलाई इन्कर्पोरेट गर्नु पर्यो, अनि मेक अ स्वाइप, अनि त्यसै गरेर चाहिँ प्लान अहेड, अनि त्यसै गरेर टाइम फर थिङ्किङ युर गुड भनौँ न थिङ्स यु इन्जोय, जुन कुराले चाहिँ तपाईँले इन्जोय गर्नुहुन्छ दिनमा चाहिँ कम्तीमा पनि 30 मिनटदेखि 1 घन्टा जति टाइम त्यसमा चाहिँ इन्गेज गर्नुपर्छ भन्छ। अनि साना साना कुरामा चाहिँ तपाईँले गरेका काममा चाहिँ रिवार्ड गर्नु पर्यो आफैलाई। अनि कहिलेकाहीँ चाहिँ हामीले फलो गर्न सकेनौँ रुटिन भने खासै हामीले आफैलाई कोस्नु भएन, दुःख दिनु भएन, खत्तम भएछ, बेकारै भयो भन्ने प्रकारको सोच्नु भएन, र यसरी हामीले चाहिँ हेल्दी रुटिन क्रिएट गर्न सक्छौँ आफ्नो लागि, परिवारको लागि र सोसाइटीको लागि। भने त्यसै गरेर चाहिँ अर्को यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्कसित कनेक्टेड हुनु। र रिसर्चले के देखाएको छ भने यदि कुनै व्यक्तिले चाहिँ 50 घन्टासम्म कुनै अपरिचित व्यक्तिसित समय बिताउँछ भने त्यो व्यक्ति चाहिँ राम्रो ट्रु फ्रेन्ड बन्न सक्छ भनेर रिसर्चले भन्छ। र अर्को रिसर्चले के देखाएको छ भने अमेरिकनहरू 2.5 आवर्स पर डे टिभीमा हेर्न समय बिताउँछन् भने उनीहरूले चाहिँ आधा घन्टा मात्रै के हुन्छ त भन्दाखेरि सोसलाइज हुन समय बिताउँछन्, र जुन व्यक्तिको सोसलाइजेसन कम हुने गर्दछ त्यो व्यक्तिमा चाहिँ स्ट्रेस बढी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सोसलाइज हुनु पर्यो, यानि कि कनेक्टेड विथ अदर पिपल भनेर भेट्नु पर्यो। र त्यही भएर जसरी तपाईँ जुन यो ग्रुपसित जोडिनु भएको छ नि, रोटरेक्ट या रोटरी, लाइन्स, लियो, अनि त्यसै गरेर जेसिएस, जेसिआई, यस्ता जुन यो भलिन्टियर बेस जहाँ चाहिँ कनेक्टिभिटी हुन्छ त्यस्तो व्यक्तिहरू, त्यहाँ इङ्गेज हुने व्यक्तिहरूको साइकोलोजिकल वेलबिङमा चाहिँ पोजिटिभ तरिकाले चाहिँ आउटकम आउने भएकोले द्याट स्टिल त्यो केही नहुँदा पनि हामीले नपाउँदाखेरि पनि हामीले कन्ट्रिब्युट गरेर हुन्छौँ, इङ्गेज भएर हुन्छौँ। अब त्यो के भने अहिले हाम्रो समय कस्तो छ भन्ने कुराको असर चाहिँ 30 वर्षपछि देखिन्छ अरे त्यसको इन्फ्लुएन्स। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ कनेक्टेडनेस चाहिँ बढाउनु पर्छ भन्छ। अनि कनेक्टेडनेस बढाउँदाखेरि चाहिँ खास गरी हामीले के ध्यान दिनु पर्यो, जुन अलरेडी भेटेका साथीहरूलाई चाहिँ भेट्नु पर्यो, ठाउँ प्लेसहरूमा चाहिँ भेट्नु पर्यो, सेयर्ड एक्सपिरियन्सहरू चाहिँ सेयर गर्नु पर्यो, गिभ कम्प्लिमेन्टहरू दिनु पर्यो,
सोशलाइज हुनुको लागि सोशल हुनुको लागि चाहिँ टाइम दिनु पर्यो अनि रिमेम्बर दैट all the connections are not as not have to be done in a person त्यो कारणले गर्दाखेरि हामीले के ध्यान दिनु पर्यो भने हामीले त्यो कुराकानी गर्ने बेलामा चाहिँ कहिले कहिले चाहिँ फोन या टेक्नोलोजीको पनि सहयोग लिन सक्छौं अनि त्यसै गरेर चाहिँ अर्को के छ भन्दा एक्सेप्ट इन्भिटेसन अरूले दिएका इन्भिटेसनहरू एक्सेप्ट गर्ने कहिले कहिले आफूले पनि एक्टिभिटीहरू अर्गनाइज गर्ने त्यस्तो गर्यौं भने पनि साइकल कनेक्टेड यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्कहरुको बीचमा चाहिँ कनेक्टिभिटी भइराख्छ जस्तै सिम्पली यदि तपाईले चाहिँ अहिले यो प्रोग्राम नगरेको भएपछि तपाई हामी जति 40 42 जना जति कनेक्टेड भएका छौं यो कनेक्सन हुन पाउँथ्यो त दैट्स व्हाई यो एक्टिभिटी अर्गनाइज गर्दा पनि कहिले कहिले चाहिँ साइकोलोजिकल बेनिफिट हुन्छ के दैट्स व्हाई वी आर एंगेजिङ अन दोज टाइप्स अफ थिंग्स अनि कहिले कहिले चाहिँ अरूको फिलिङ कहिले कहिले कुराकानी गर्दाखेरि चाहिँ जब तपाई कुराकानी गर्नुहुन्छ आफ्नो फिलिङ भन्दा अरूको फिलिङमा बढी फोकस गर्नुपर्छ भन्छ है भने त्यसै गरेर चाहिँ अर्को के छ आफ्नो फिलिङलाई चाहिँ ओन गर्ने फिलिङ ओन गर्नको लागि चाहिँ के भन्छ भने कहिले कहिले जुन व्यक्तिले चाहिँ आफ्नो फिलिङलाई चाहिँ सजिलै आइडेन्टिफाई गर्न सक्छ लेभलिङ गर्न सक्छ त्यस्तो व्यक्तिलाई चाहिँ स्ट्रेस कम हुन्छ भन्छ र स्ट्रेस कम भयो भने मेन्टल इलनेसको जोखिम कम भयो अनि त्यसै गरेर चाहिँ देयर इज अ मोर देन 3000 वर्ड्स इन इंग्लिश डिक्सनरी अनि इमोसनलाई चाहिँ रिफ्लेक्ट गर्ने चाहिँ देयर इज अ मोर देन 3000 वर्डहरु छ भन्छ अनि त्यसै गरेर चाहिँ त्यही भएर चाहिँ बालबालिकाहरूलाई चाहिँ इमोसनल भोकेबुलरी बढाउनको लागि चाहिँ 20 देखि 30 मिनेट चाहिँ पर वीक विद्यालयमा चाहिँ या कलेजमा चाहिँ त्यस्ता प्रोग्रामहरु गर्नुपर्दछ भन्छ के अनि कसरी गर्न सकिन्छ भन्दाखेरि अब त्यो फिलिङ अन गर्ने कुरा चाहिँ अलि गाह्रो छ हाम्रो जस्तो सोसाइटीमा चाहिँ पुरुषहरुलाई त झनै गाह्रो छ जस्तो लाग्छ किनकि पुरुषले रुनु हुँदैन रे पुरुषले चाहिँ आफूलाई यस्तो भइराछ भनेर चाहिँ त्यो रुन्चे टाइपले भन्नु हुँदैन यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन रोल रेस्पोन्सिबिलिटीले गर्दा कल्चरको इन्फ्लुएन्स पनि छ त्यो भएको कारणले गर्दाखेरि अब त्यो चाहिँ कुरालाई ब्यालेन्स गर्दै हामीले के ध्यान दिन सक्नु पर्यो भने आफ्नो फिलिङलाई चाहिँ अलाउ गर्ने जस्तो फिल गरिराख्नु भएको छ त्यसलाई अनुभव गर्नुस् के अनि तपाईले आफ्नो फिलिङलाई इग्नोर नगर्नुस् किनकि फिलिङलाई इग्नोर गर्नुहुन्छ एक्सप्रेस गर्नुभयो भने केही पनि गाह्रो भएन कसैलाई गाह्रो भएन इग्नोर गर्नुभयो फिलिङलाई चाहिँ सप्रेस गर्नुभयो भने त्यसले चाहिँ तपाईकै बडीलाई र माइन्डलाई चाहिँ नेगेटिभ असर पार्ने भएकोले हामीले एक्सप्रेस गर्नुपर्छ त्यसको बारेमा यो मनको कुरा त्यो मनले बुझ्ने नजदिकको व्यक्तिसित चाहिँ कुराकानी गर्नु पर्यो अनि इमोसनल भोकेबुलरी बढाउनु पर्यो अनि प्रत्येक दिन 3 वटा राम्रो पोजिटिभ इमोसनहरु के हामीले आउने इन्भाइरोमेन्ट क्रिएट भयो त्यो कुराको बारेमा चाहिँ जर्नलिङ गर्ने र नेगेटिभ इमोसन कति बेला आयो त्यो कुराहरु लेख्न थाल्यौं भने 1 वर्षमा करिब 1000 वर्डहरु या इमोसनल भोकेबुलरी हामीसित हुनेछ अनि त्यही भएर चाहिँ स्ट्रेन्थ तपाईको फिलिङको चाहिँ स्ट्रेन्थलाई चाहिँ बुझ्नु तपाईको फिलिङलाई चाहिँ स्ट्रेन्थको रूपमा चाहिँ कन्सिडर गर्नु पर्यो अनि यदि यसैले काम गरेन भने मेन्टल हेल्थ प्रोफेसनललाई चाहिँ देखाउन केही अप्ठ्यारो मान्नु भएन अब अरूलाई सहयोग गर्ने एउटा रिसर्च भएको थियो अमेरिकामा अमेरिकन साइकोलोजिकल एसोसिएसनले गरेको भलन्टियर गर्ने व्यक्तिले बढी पैसा कमाउँछ कि नगर्नेले बढी पैसा कमाउँछ भलन्टियर गर्ने व्यक्ति बढी सुखी छ कि या हेल्पी छ कि नगर्ने व्यक्ति बढी खुसी सुखी छ भन्ने सन्दर्भमा चाहिँ स्टडी गर्दाखेरि चाहिँ फाइन्डिङले के देखायो भने भलन्टियर गर्ने व्यक्ति नगर्ने व्यक्ति भन्दा 34% बढी चाहिँ के भयो त भन्दा ह्यापी भयो ह्याप्पिनेसको हिसाबले त्यो रेस्पोन्डेन्टमा एंगेज भएका व्यक्तिहरु मध्ये भने 1.4% जति इन्कम पनि इन टर्म्स अफ इन्कम पनि उनीहरुले चाहिँ बढी अर्निङ गरेको देखियो भनेर तपाईले यदि हेर्नुभयो भने एपीए को चाहिँ काहीँ न काहीँ भेट्नुहुन्छ होला त्यो कारणले गर्दाखेरि किनकि त्यो किन हुन्छ त भन्दाखेरि जति हामी सपोर्ट गर्छौं नि हाम्रो यदि तपाई हामी कुनै हाम्रो धार्मिक आस्थाहरुलाई चाहिँ विश्वास गर्छौं भने दुआ लाग्छ भन्छौं नि दुआ सुवा लाग्ने हो भनौं ठीक छ त्यसलाई चाहिँ त्यसरी बुझ्दा पनि इट्स ओके तर अर्को वेबाट हेर्ने हो भने मैले मसित भएको कुरा केही अरूलाई दिन पाए भने आई एम फिलिङ ह्याप्पी सेटिस्फाइड फ्रम इनसाइड र सेटिस्फाइड इनसाइड भित्रबाट चाहिँ सेटिस्फेक्सन भयो भने त्यसले के हुने भयो त भन्दाखेरि हाम्रो चाहिँ परफर्मेन्स चाहिँ बेटर हुने भयो हामी मोर चाहिँ के हुने भयो एनर्जेटिक हुने भयो त्यो भएको कारणले गर्दाखेरि या नेटवर्किङ पनि हुन्छ डेफिनेटली नेटवर्किङ नहुने होइन ती कुराले गर्दाखेरि सपोर्ट हुन्छ र अब सपोर्ट गर्ने बेलामा चाहिँ पैसा मात्रै सपोर्ट गर्ने हो भन्ने प्रकारको बुझ्छौं हामी त्यो कदापि होइन तपाई हामीसित जे छ त्यो दिने हो त्यो प्र्याक्टिस एक्टिभ लिसनिङ डोन्ट कम्पेयर विथ अदर्स आस्क व्हाट यू क्यान डू कीप योर वर्ड्स डोन्ट जस्ट अफर टु जोइन देम नो व्हेन मोर सिरियस हेल्प इज निडेड कहिले कहिले उनीहरुलाई चाहिँ बढी सहयोग आवश्यक पर्यो भने तपाईले चाहिँ हामीले अरूलाई पठाउनु पर्ने हुन्छ या आफूले चाहिँ टाइम दिनु पर्ने हुन्छ र यसरी चाहिँ हामीले के गर्न सक्छौं अरूलाई सहयोग गर्न सक्छौं भने त्यसै गरेर अर्को मैले इम्पोर्टेन्ट फ्याक्टर जुन चाहिँ इम्पोर्टेन्ट छ यो टक्सिक इन्फ्लुएन्स दिने व्यक्तिहरुबाट टाढा बस्ने टक्सिक इन्फ्लुएन्स दिने व्यक्ति भन्नाले कस्तो व्यक्तिलाई भन्न मिल्छ होला भने जोसित हामी बस्न त बस्छौं नजदिक त हुन्छौं तर साइकोलोजिकली हामीलाई चाहिँ अलवेज डाउन फिल गर्ने इन्भाइरोमेन्ट हुन्छ जस्तै तपाई हामीलाई मात्रै होइन
एभरेजमा चाहिँ एभरेज अमेरिकनले चाहिँ 80% अमेरिकनले चाहिँ त्यस्तो फिल गरेको हुन्छ भन्छ, इमोसनल एब्युज फिल गरेको हुन्छ भने टक्सिक फ्रेन्ड बिल्कुलै कमन छन्। 84% वुमेन र 75% मेनले आफ्नो जीवनको कालखण्डमा त्यस्ता व्यक्तिहरूको संगत गरेको हुन्छ। अब कसरी थाहा पाउने नि त्यस्तो व्यक्ति को हो भनेर? देयर इज अ फ्यू पर्सनालिटी ट्रेट। म्यानिपुलेटिभ हुन्छन् त्यस्ता व्यक्ति, दे फिल यु ब्याड भने तिमीलाई केही पनि आउँदैन, तिमी खत्तम, काम नलाग्ने भन्ने प्रकारको चाहिँ देखाउने प्रयास गर्छन् अरूको अगाडि तपाईँलाई। अनि तपाईँको बारेमा चाहिँ जजमेन्टल हुन्छन्, नेगेटिभिटी मात्रै हुन्छ। ए यो गर्न केही तपाईँले गर्छु भनेर भन्नुभयो भने हे तिमीले सक्छौ, फलाना त सकेको थिएन, नगर सकिँदैन होला भन्ने तरिकाको चाहिँ अलवेज त्यस्तो तरिकाले भन्ने हुन्छन्। पेसिभ एग्रेसन, उनीहरूले भने जस्तो काम गरेन भने पेसिभ एग्रेसन देखाउने खालका हुन्छन्। सेल्फ सेन्टर्ड, आफूलाई फाइदा हुने मात्रै काम गराउँछन् हामीबाट। अनि डिफ्रेन्ट भनौँ न, कहिले कहिले चाहिँ उनीहरूले भने जस्तो हामीले गरेनौँ भने एङ्गरलाई चाहिँ ब्लास्ट गरिदिन्छन् तपाईँको अगाडि, अरूको अगाडि भनौँ न गर्ने हुनसक्छ। उनीहरूमा चाहिँ त्यो एङ्गर म्यानेजमेन्टको चाहिँ अलि सर्ट टेम्पर्ड हुने चान्स रहन्छ। अनि तपाईँको व्यवहारलाई चाहिँ कन्ट्रोल गर्न सक्ने व्यक्ति हुन्छन्। र यदि त्यस्ता व्यक्तिहरूको सङ्गतमा तपाईँ हुनुहुन्छ भने बी अवेर, त्यस्ता व्यक्तिहरूबाट चाहिँ हामी अवेर हुनुपर्ने हुन्छ, टाढा बस्नु पर्यो भने। अब यदि कुनै लस भइहाल्यो भने पनि त्यसबाट पोजिटिभ कुरा खोज्ने। इभन आफ्टर द वर्स्ट स्टर्म द सन विल साइन अगेन। कुनै व्यक्तिको चाहिँ के भन्छ त भन्दाखेरि, जसरी यो स्टेटमेन्ट मलाई साह्रै मन परेको थियो, त्यही भएर मैले तपाईँको अगाडि पनि सेयर गरेँ। जसरी कुनै कुरा चाहिँ हामीले भनौँ न, जसरी जस्तोसुकै आँधी बेरी आयो भने त्यसपछि सन साइन अगेन, दोस्रो दिन चाहिँ त्यही इनर्जीका साथ हुन्छ भने जस्तै हामीले चाहिँ आफ्नो जुन लस छ नि, लसबाट चाहिँ त्यसलाई इनर्जीको रूपमा कन्भर्ट गर्ने। तपाईँ हामी मात्रै एक्लो छैनौँ, करिब करिब 60% व्यक्तिहरूले पछिल्लो 3 वर्षमा चाहिँ मेजर लस फिल गरेको छ। इट मिन्स द्याट हामी मात्रै एक्लो छैनौँ। वाइ वी आर बदरिङ, किन बदर गर्ने, आफूलाई किन नेगेटिभ फिलिङ आउनु दिने? कसरी ह्यान्डल गर्ने त भन्दाखेरि ट्राई टु सी योर एक्सपिरियन्स एट द स्टेज। जस्तै सिम्पली एउटा इक्जाम्पल सेयर गर्छु तपाईँलाई। मेबी म बाई एजुकेसन पेरेन्टिङको पिएचडी हो र आजको दिनमा चाहिँ मलाई इन्टरनेसनल मार्केटले भनौँ न, मलाई चाहिँ साइकोलोजीको वृत्तमा चाहिँ धेरै साथीहरूले नेपालमा चाहिँ सुसाइड प्रिभेन्सनको काम गर्ने व्यक्ति भनेर चिन्छन्। र यो जुन म आज यो जुन काम गरिरहेको छु नि, दिस इज नट माई प्रोफेसन के। अगेन यसमा चाहिँ या म बाई एजुकेसन पनि साइकोलोजीकै विद्यार्थी भए, तर पनि मेरो यो चाहिँ पेसन हो। खास गरेर चाहिँ आई लस माई फ्रेन्ड जति बेला म ब्याचलरमा पढ्थेँ, 2001 तिरको कुरा होला। 2001 मा चाहिँ आई लस माई क्लोज फ्रेन्ड क्या। मेरो त्यो साथीको मृत्युको कारणले गर्दाखेरि आज म चाहिँ यो काम गर्न बाध्य भएँ। यदि मलाई आई डोन्ट नो व्हाट इज द सर्कमस्टान्स, के हुन्थ्यो होला होइन, तर त्यो साथीको मृत्यु र त्यहाँनिर मलाई के फिल भयो भने, सी अलवेज उसले चाहिँ के भन्ने गर्थ्यो त भन्दाखेरि, ठगुन्न आई हेभ टु से समथिङ विथ यु भनेर मलाई सुनिदेऊ, टाइम देऊ भन्थ्यो। मैले चाहिँ के भन्थेँ त भन्दाखेरि, हामी सबै साथीको बिचमा छौँ, तिमीलाई यहाँनिर भन्न के समस्या छ, यहाँनिर भन्दा भइहाल्छ नि भन्ने तरिकाले मैले भन्थेँ। सी वान्ट्स टु एलोन, भनौँ न एक्लैमा तिमीसित कुरा गर्छु भन्ने प्रकारले भन्ने गरेको थियो। मैले त्यसलाई वास्ता गरेन। र जब लास्ट कन्भर्सेसन थियो त्यति बेला चाहिँ वाट सी से मैले ओके आज हामीसित अलिक फुर्सद पनि छ, ल टाइम पनि छ, तिमीले के एक्लैमा कुरा गर्नुपर्छ भन्ने भन्थ्यो कि हो भनेर सोद्धाखेरि चाहिँ द्याट इज अ मेरो लास्ट कन्भर्सेसन हो त्यो, भनौँ न मेरो त्यो साथीसितको थियो भनौँ न। र उसले के भन्यो भने, ठगुन्न इट्स टु लेट, धेरै ढिलो भइसक्यो। अनि किन ढिलो भएर अझै त हामी 2-3 वर्ष अझै सँगसँगै कलेजमा पढ्दैछौँ त भनेर भन्दाखेरि मेरो त्यति बेला ट्रिकी आन्सर दियो क्या, कि मेरो बुवाको चाहिँ ट्रान्सफर चाहिँ अर्को सहरमा भइसक्यो, त्यो भएको कारणले गर्दाखेरि म 2-3 दिनमा जान्छु होला, त्यही भएर अब तिमीलाई भनेर केही फाइदा छैन, म भन्दिनँ भनेर। अगेन मैले त्यहाँनिर पनि त्यसलाई सिरियस लिएन छु क्या। मैले भने सुनाउनु मन लागेको छ सुनाउ न भयो, इट्स ओके भनेर, किनकि थाहा थिएन। तर उसले जुन फ्रिक्वेन्टली त्यो मलाई भनिराखेको थियो, द्याट इज द सुसाइडल स्टेटमेन्ट, मैले थाहा पाएँ। र देन आई फिल ब्याड। र त्यसपछि व्हाट आई रियलाइज कि मेरो साथी जस्तो त धेरै युवाहरूको चाहिँ अकालमा मृत्यु भइरहेछ भने व्हाई डोन्ट आई हेभ टु स्टार्ट अ वर्क फर दिस इस्यु भनेर चाहिँ आई हेभ स्टार्टेड द्याट। भनौँ त्यो बेलादेखि चाहिँ सुरु गरेर अहिलेसम्म पनि म यो काम गरिरहेको छु। द्याट्स वाइ मैले मात्रै कहाँनिर जोड्न खोजेको भने तपाईँले चाहिँ फाइन्ड द वे टु अनर योर लस, तपाईँको लसलाई चाहिँ। द्याट्स वाइ अहिले जति बेला पनि म यो सुसाइडको बारेमा जानेर पनि बोल्छु, आई फिल कनेक्टेड विथ द्याट सर्कमस्टान्स, सो आई फिल गुड के।
भनेको मैले भन्नु खोजेको कुरा के हो भने त्यसलाई इनर्जीको रूपमा यदि त्यो घटना नभएको भएपछि आई डोन्ट नो मेबी म यो फिल्डमा आउँथेँ या भनौँ न यो एज अ मेन्टल हेल्थ प्रोफेसनल अन्तर्गत चाहिँ म सुसाइड प्रिभेन्सन एक्टिभिस्टको रूपमा इङ्गेज हुन्थेँ कि हुँदैन थिएँ मलाई पनि थाहा छैन नि। त्यो भएको कारणले गर्दा जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने प्रकारको जुन हाम्रो छ नि हुनु पर्दैन थियो भइहाल्यो। तर त्यो हाम्रो अनुभवलाई चाहिँ स्ट्रेन्थको रूपमा चाहिँ लिएर हामीले अगाडि बढ्यौँ भने सम्भवतः हामी चाहिँ ओभरकम गर्न सक्छौँ। र म यहाँनिर एउटा सेन्टेन्स सबैलाई चाहिँ सेयर गर्न चाहन्छु, खास गरेर when we lost everything, हामीले सम्पूर्ण कुरा गुमाए पनि हामीले हाम्रो भविष्य when we lost everything future still remain with us, त्यो भएको कारणले भविष्य त गुमाएको छैन नि त भन्ने प्रकारको चाहिँ फिलिङ सहित अगाडि बढ्नको लागि चाहिँ हामीले इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यौँ भने सम्भवतः हामी चाहिँ अगाडि बढ्न सक्छौँ, साइकोलोजिकली विक हुँदैनौँ, जसले गर्दा मेन्टल वेलबिङलाई चाहिँ नेगेटिभ हुन दिँदैनौँ भने। अर्को इम्पोर्टेन्ट कुरा जसरी म चाहिँ तपाईँ सबैलाई चाहिँ अहिले यहाँनिर के सेयर गर्न चाहन्छु भने यो कोभिड-19 को कारणले गर्दाखेरि स्क्रिन टाइम बढेको छ र स्क्रिन टाइम बढ्दाखेरि चाहिँ हाम्रो त्यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ हाम्रो स्लिपमा परेको छ र स्लिप चाहिँ नभई नहुने कम्पोनेन्ट हो। स्लिपको इफेक्ट पुरा सम्पूर्ण शरीरमा पर्ने गर्दछ, सम्पूर्ण बडीमा पर्दछ र त्यसले गर्दाखेरि हाम्रो चाहिँ महत्त्वपूर्ण हाम्रो मुड, एबिलिटी, लर्निङ क्यापासिटी, मेमोरी अनि हेल्थ अफ के भन्छ भनौँ न हाम्रो शरीरका अङ्गहरूको बारेमा भनौँ ती सम्पूर्ण कुरालाई चाहिँ ब्यालेन्स एप्रोप्रिएट तरिकाले फङ्सनिङ गरेर अगाडि बढ्नको लागि चाहिँ काहीँ न काहीँ चाहिँ स्लिपको महत्त्वपूर्ण भूमिका हुन्छ र स्लिपिङ प्याटर्न यदि बिग्रियो भने त्यसले चाहिँ धेरैतिर चाहिँ साइकोलोजिकल कन्सिक्वेन्स ल्याउँछ र स्क्रिन टाइम यदि बढेको छ भने त्यसले चाहिँ स्लिपिङमा चाहिँ डाइरेक्ट असर पार्छ। हेर्नुहोस् र स्लिप कति सुत्नु पर्दछ त्यसले के गर्छ भन्ने कुरामा यो चाहिँ मैले यो स्लाइडमा खासै यसमा धेरै कुरा गरेन है। स्लिप इम्पोर्टेन्ट छ हेल्दी माइन्डको लागि चाहिँ, हेल्दी माइन्ड र बडीको लागि चाहिँ स्लिप फन्डामेन्टल कम्पोनेन्ट। स्लिप पर्याप्त के हो त, कुन उमेरमा कति सुत्ने त भनेर देयर इज अ फ्यु भनौँ न केही तपाईँले यो हेरिराख्नु भएको छ होला। न्यू बर्न बालबालिकाहरू छ भने 14 घन्टादेखि 17 घन्टासम्म सुत्नुपर्छ, इन्फेन्ट छ भने 12 देखि 15 घन्टा, त्यसै गरेर चाहिँ टोडलरहरू छ भने 11 देखि 14 घन्टा, त्यसै गरेर प्री स्कुलर छ भने चाहिँ हाम्रो कति सुत्नु पर्दो रहेछ 10 देखि 13 घन्टासम्म होइन। अनि त्यसपछि चाहिँ ओके प्री स्कुल पछि चाहिँ के छ त भन्दाखेरि हाम्रो के छ त भन्दाखेरि स्कुल चिल्ड्रेन 6 देखि 13 भयो भने 9 देखि 11 घन्टा सुत्नु पर्दछ भने, त्यसै गरेर चाहिँ टिन एज छ भने 8 देखि 10 घन्टा सुत्नु पर्दछ। एडल्ट छौँ तपाईँ हामी जुन उमेरमा छौँ मलाई लाग्छ 7 देखि 9 घन्टा सुत्नु पर्दछ। एडल्ट ओल्डर एडल्टहरू 65 वर्षभन्दा माथिकोले चाहिँ 7 देखि 8 घन्टा सुत्नु पर्दछ र यति समय हामीले सुत्न पाएनौँ भने त्यसको डाइरेक्ट इम्प्याक्ट हाम्रो बडीमा पर्दछ। त्यो भएको कारणले गर्दाखेरि स्लिपसित कम्प्रोमाइज सकेसम्म नगर्नुहोस्। एभरेज टाइम चाहिँ हामी यदि कुनै व्यक्तिको चाहिँ लाइफ एक्सपेक्टेन्सी कति छ त भन्दाखेरि अमेरिकन पिपलहरूको लाइफ एक्सपेक्टेन्सीको आधारमा चाहिँ एउटा यो क्यालकुलेट गरेको छ। उसले चाहिँ आफ्नो टोटल 8 घन्टा यदि एभरेजमा सुत्छ भने 26 वर्ष 3 महिना चाहिँ उसले के गर्छ त भन्दा सुत्नमा समय बिताउँछ, तर पनि त्यो इम्पोर्टेन्ट छ भन्छ है। अब अर्को इम्पोर्टेन्ट कुरा छ ह्युमरस हुनु या ह्युमर इम्पोर्टेन्ट छ किनकि अब यो पेन, साइकोलोजी, ट्रमा यस्तो बेलामा चाहिँ हामीले नहाँसेको कहिले त धेरै वर्षौँ भइसकेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ जीवनमा खुसी रहनु, हाँस्नु पनि इम्पोर्टेन्ट छ मेन्टल वेलबिङ राम्रो राख्नको लागि। र यसले कहाँ हेल्प गर्छ त भन्दाखेरि व्हाट ह्यापन्स आवर बडी व्हेन वी लाफ, यो के हुन्छ यो लेभल अफ स्ट्रेस हार्मोन डिक्रिज हुन्छ, मुड र एन्जाइटी रिलिफरको रूपमा काम गर्छ, हार्ट, लङ्स, मसल्स स्टिमुलेट हुने गर्दछन्। अनि त्यसै गरेर चाहिँ ब्रेन रिवार्ड सिस्टम चाहिँ मोर एक्टिभ हुन्छ जसले हामीलाई चाहिँ मोर इनर्जी आउने गर्दछ। इन्डोर्फिन बडी नेचुरल पेन ब्लकर्सको रूपमा चाहिँ त्यो चाहिँ सेक्रेट हुने गर्दछन् त्यस बडीमा हाँस्यौँ भने। अनि त्यसै गरेर चाहिँ के भन्छ हाम्रो इम्युनी सिस्टम खास गरेर चाहिँ साइकोलोजिकल इम्युनी सिस्टमलाई चाहिँ इन्हेन्स गर्नको लागि चाहिँ काहीँ न काहीँ चाहिँ यसले ह्युमरले चाहिँ इम्पोर्टेन्ट रोल प्ले गर्छ। द्याट्स वाइ हाँस्नुहोस्, जसले हाँस्न जान्यो त्यसले बाँच्न जान्यो भनेर चाहिँ बेला बेलामा हाम्रो कोले भनिराख्नुहुन्छ नि बेला बेलामा। र यसको लागि चाहिँ तपाईँलाई अब घरैमा आफै बसेर पनि हेर्न सक्नुहुन्छ। लाफ्टर योगा थेरापी भनेर चाहिँ गुगल गर्नुभयो भने आरामले तपाईँले धेरै पाउनुहुन्छ।
र हामीले गर्न के सक्छौँ त, कसरी चाहिँ हामी हाँस्न सक्छौँ त भन्दाखेरि तपाईको ह्युमरस लाइफ बनाउनुको लागि चाहिँ फनी थिङहरू, साना साना कुरामा चाहिँ प्रत्येक दिन पनि त्यो इन्गेज हुने, 3 फनी थिङमा इन्गेज हुने, टिभी सोहरू या टेलिभिजनहरू हेर्दाखेरि चाहिँ त्यो भोयलेन्ट मुभीहरू भन्दा चाहिँ अलि कमेडी टाइपका चाहिँ बढी हेर्दा बेटर हुन्छ। र अब त्यसै गरेर चाहिँ टेक्लिङ योर फनी बन्सहरूलाई चाहिँ हामीले टेक्लिङ गर्ने गरी चाहिँ कमेडीहरू त्यस्तो प्रकारको चाहिँ इन्जोय हुने प्रकारको चाहिँ उसमा इन्गेज हुने। अनि त्यसै गरेर चाहिँ तपाईँको सेन्स अफ ह्युमर जसले बुझ्न सक्छ त्यो व्यक्तिसित चाहिँ समय बिताउनुहोस् भन्छ क्या। अनि कहिले कहिले गेट अनलाइन कमेडी अनि युट्युब भिडियोजहरू चाहिँ त्यसमा पनि कहिले कहिले त्यो केही नहुँदाखेरि यस्तो लकडाउनको बेलामा द्याट इज अल्सो ओके। अनि ट्राई लाफ्टर योगा, रियल फन, रिड अ फनी बुक्स, स्पेन्ड अ टाइम विथ एनिमल एन्ड चिल्ड्रन्स, साना बालबालिकाहरूसित। अनि इन्कर्पोरेट अ फनी थिङ्स इन योर इन्भाइरोमेन्ट, तपाईँको चाहिँ फनी इन्भाइरोमेन्ट बनाउने गरी चाहिँ हामीले समय दिनु पर्यो। र यसरी चाहिँ हामीले के गर्न सक्छौँ, हामी हाम्रो सेल्फ केयर गर्न सक्छौँ। करिब करिब म अन्ततिर आइसकेको छु। तपाईँको केही प्रश्नहरू छ भने प्लिज पुट फरवर्ड योर क्वेसन। आई विल ह्याप्पी टु रेस्पोन्स योर क्वेसन्स। थ्याङ्क यू। Thank you so much, sir. तपाईले एकदम राम्रो तरिकाले कभर गरिदिनु भयो टपिकलाई। अनि क्वेसन चाहिँ रेजिस्ट्रेसन फर्मबाट आएकोहरू चाहिँ मोस्ट अफ द क्वेसन चाहिँ तपाईले प्रेजेन्टेसनमै कभर गर्न सक्नु भएको छ। अब एउटा क्वेसन चाहिँ how to keep oneself calm during any situation which may create conflict. How to keep oneself calm during any situation which may create conflict. सिम्पल, त्यस्तो बेलामा चाहिँ एउटा सिम्पली के गर्न मिल्छ होला भने राम्रो प्रश्न छ है, जसले पनि सोध्नु भएको हो। र सिम्पल त्यस्तो बेलामा चाहिँ रिएक्सन लेट गर भन्छ क्या। सिम्पल रिएक्सन लेट भन्नाले के हो भने जसरी कहिले कहिले चाहिँ हाई टेम्पर्ड भएको बेलामा हामी इमिडिएट रेस्पोन्स गरिदिन्छौँ क्या। इमिडिएट रेस्पोन्स गर्यो भने हाम्रो चाहिँ त्यो के हुन्छ नि, त्यो जुन हाम्रो त्यो सोच्ने जुन ब्रेनको जुन चाहिँ त्यो यसको कन्सिक्वेन्स के हुन्छ भन्ने कुराको बारेमा चाहिँ सोच्ने जुन के हुन्छ, त्यो रिएक्सन गर्न पाउँदैन भन्ने थाहा हुँदैन हामीलाई, त्यसले नेगेटिभ कन्सिक्वेन्स लिन्छ। अनि अर्को चाहिँ इम्पोर्टेन्ट अर्को के गर्न मिल्छ होला भने तपाईँ हामीले चाहिँ म गरि त दिन्छु, यो रिएक्सन त गरिदिउँला, तर यसको कन्सिक्वेन्स के हुनसक्छ भनेर चाहिँ एकैछिन पज हुने क्या। भनौँ न एबिसी अपनाउनु भन्छ भने होइन, त्यसपछि हामीले रेस्पोन्स लेट गर्ने। अनि कहिले कहिले चाहिँ हामीले के गर्ने, रिएक्सन ओके म गरिदिउँला रे, गरेँ रे, मैले गरिसकेपछि मैले के पाउँछु र अरूले के पाउँछन् त भन्ने कुराको बारेमा। अब द्याट प्र्याक्टिकली द्याट इज लिटल बिट डिफिकल्ट टास्क। तर त्यो जसले सोच्नु सक्यो नि त्यो चाहिँ त्यहाँनिर उसले चाहिँ आफ्नो त्यस्तो समयमा चाहिँ काम हुनसक्छ भने। अब कहिले कहिले कस्तो हुन्छ भने जुन सर्कमस्ट्यान्सले गर्दाखेरि हामीलाई त्यस्तो क्रिएट भएको हो नि, कहिले कहिले चाहिँ त्यो ट्रिगरिङ फ्याक्टर हुन्छ क्या। या हामीलाई थाहा छ नि यो प्रसङ्गमा चाहिँ यिनीहरूले कुरा गर्यो, या यो प्रसङ्गमा चाहिँ त्यो हट बटन हुन्छ नि, हट बटन दबाउनु भएन भन्छ क्या। खास गरेर चाहिँ यदि यो सिचुएसनमा मैले यो प्रसङ्गमा चाहिँ कोट्याउन थालेँ भने यहाँ चाहिँ अब बहस हुनेवाला छ, यहाँ चाहिँ नेगेटिभ कन्सिक्वेन्स हुन्छ होला भन्ने हामीलाई पहिलेदेखि नै अनुमान हुन थालेको हुन्छ। या त्यस्तो अनुमान हुन थालेको छ भने चाहिँ त्यस्तो कुरामा चाहिँ बहस नगर्ने। अनि यदि तपाईँको बसमा छैन, कहिले कहिले के हुन्छ भने हाम्रो कन्ट्रोलमा हुँदैन कि केही कुराहरू, द्याट दोज आर नट इन आवर कन्ट्रोल। अब त्यस्तो बेलामा चाहिँ आफूले त्यस ठाउँबाट चाहिँ अरू त्यो इन्भाइरोमेन्ट सिफ्ट गऱ्यौँ भने पनि चेन्ज हुनसक्छ भन्ने तरिकाले भन्ने भएकोले आई थिङ्क दिज आर द प्र्याक्टिकल वे। यसले धेरै व्यक्तिहरूको चाहिँ ट्रान्सफर्मेसन ल्याउन हेल्प गरेको छ र आई होप इट वर्क जस्तो लाग्छ है। हजुर एक्ज्याक्टली त्यही हो गर्ने त। अनि अर्को क्वेसन चाहिँ वाट आर द प्रोग्राम्स द्याट रिगार्ड्स with mental health awareness in Nepal? What is the condition of mentally suffered people in the scenario of Nepal? ओके, राम्रो प्रश्न, अगेन राम्रो छ त्यो प्रश्न पनि होइन। खास गरेर चाहिँ नेपालमा के काम भइरहेछ त भन्ने सन्दर्भमा यो विश्वमा नै स्टिग्माटाइज गरिएको विषय हो मेन्टल हेल्थ। नट ओन्ली नेपाल बट अल्सो वर्ल्ड वाइड स्टिग्माटाइज छ। र टोटल हेल्थमा आउने बजेटको 7% भन्दा बढी बजेट चाहिँ वर्ल्ड वाइड कुनै पनि कन्ट्रीले चाहिँ छुट्याएको, नर्मली एभरेजमा चाहिँ 7% बजेट छुट्याएको छ। त्यो भएको कारणले गर्दाखेरि अब वर्ल्ड वाइड नै कहीँ न कहीँ चाहिँ त्यही भएर प्रत्येक 4 जनामा चाहिँ 1 जनामा मानसिक स्वास्थ्यको जोखिम छ भन्छ है। एभ्री 4 इन्डिभिजुअलमा 1 जनामा चाहिँ डायग्नोजेबल मेन्टल इलनेस छ भन्छ। अब नेपालको कन्डिसन के छ भन्ने यदि कुरा गर्ने हो भने नेपालमा चाहिँ झन् असहज अवस्था छ।
असहज इन द सेन्स बजेटको हिसाबले कुरा गर्ने हो भने 1% को हाराहारी बजेट आउँछ मेन्टल हेल्थको लागि र त्यस्तो आउटस्ट्यान्डिङ प्रोग्राम हुन्छ नि त्यस्तो प्रोग्राम धेरै भएको अवस्था खासै छैन र पनि केही आशावादी हुने ठाउँ के छ भने यो 2019 देखि नेपाल सरकारले चाहिँ स्पेशलाइज्ड मेन्टल हेल्थको मात्रै लागि भनेर चाहिँ प्रत्येक प्रदेश लेभलमा चाहिँ सर्टेन बजेटहरू चाहिँ एलोकेट गरेको अवस्था छ इभन दो त्यो बजेटहरू चाहिँ सही तरिकाले चाहिँ एलोकेट भइराखेको छैन र तपाईँ हामी युवा डिफ्रेन्ट प्रदेशबाट डिफ्रेन्ट स्थानीय निकायबाट बिलोङ गर्छौँ द्याट्स वाइ तपाईँ हामीले चाहिँ ध्यान दिनुपर्ने मलाई लाग्छ प्रत्येक प्रदेशमा करिब करिब 2 करोडको हिसाबले चाहिँ बजेट गएको थियो अराउन्ड 2 करोडको हिसाबले एभ्री प्रदेशमा चाहिँ थियो भने आत्महत्या रोकथामको लागि चाहिँ लास्ट इयरदेखि चाहिँ त्यो बजेट जान थालेको छ प्रदेश लेभलमा चाहिँ आत्महत्या रोकथाम दिवसको सन्दर्भलाई लिएर चाहिँ अवेरनेस क्रिएट गर्नको लागि भनेर चाहिँ प्रदेश लेभलमा पनि बजेट छ स्थानीय निकायमा पनि बजेट छ र स्थानीय निकायको बजेट पनि खर्च हुन पाएको छैन प्रदेश लेभलमा पनि बजेट खर्च हुन पाएको छैन र रकमान्तर गर्ने प्रकारको चाहिँ जुन कल्चर छ त्यसले काहीँ न काहीँ चाहिँ असजिलो पारेको छ भने अबको 4 वर्ष अहिले चाहिँ आजको डेटमा नेपालमा के भएको छ नभएको होइन है पहिलेको भन्दा धेरै चेन्ज भएको छ बिल्कुलै भएकै भन्न मिल्दैन तर पनि जति हुनुपर्ने हो त्यति चाहिँ नभएको अवस्था छ र अहिले चाहिँ अबको जुन 5 वर्ष 4 वर्ष चाहिँ जुन रणनीति हेल्थ मेन्टल हेल्थ स्ट्र्याटेजी जुन डेभलप भएको छ त्यसमा चाहिँ धेरै कुरा कभर गर्ने प्रयास गरिएको छ खास गरेर आत्महत्याको जोखिम या जसरी बेसहारा मानसिक स्वास्थ्यको जोखिमबाट प्रभावित भएका व्यक्तिहरूको ट्रिटमेन्ट लगायतका इस्युहरूमा चाहिँ फोकस गरिएको छ भने अनि प्रत्येक स्थानीय लेभलमा या तपाईको पब्लिक पिएचसी लेभलमा कहीँ न कहीँ चाहिँ मानसिक स्वास्थ्यसँग सम्बन्धित मेडिसिनहरू चाहिँ प्रोभाइड गराएको छ र मलाई लाग्छ ड्रग लिस्टमा पनि 9वटा जति चाहिँ ड्रग लिस्टहरू 6बाट चाहिँ 9वटा गरेको छ भन्ने सुनेका थियौँ र त्यो ड्रग लिस्टमा चाहिँ इसेन्सियल ड्रग लिस्ट अन्तर्गत फ्री पाउने भन्ने प्रकारको चाहिँ व्यवस्थासम्म गरेको अवस्था छ आई थिङ्क मैले कभर गरेँ कि केही बाँकी रह्यो त्यसमा त्यति नै हो सर हजुर त्यति नै हो अनि अर्को क्वेसनमा चाहिँ प्राय क्वेसन तपाईले कभर गरि नै सक्नु भएको छ है सर अनि कसैको केही छ कस्तो लाग्यो तपाईले बोलेर अनम्युट गरेर पनि भन्न सक्नुहुन्छ ल हजुर कसैले क्वेसन म एक मिनेट ब्रेक लिए ल 1 मिनेट आई नीड अ 1 मिनेट ब्रेक है तब कसैले क्वेसन छ भने ह्यान्ड रेज गर्दा नि हुन्छ अनि पछि उहाँ आइसक्नु भएपछि अनम्युट गरेर बोल्दा हुन्छ Yes, I'm back. हुन्छ यस अरु के थियो सरी है इट्स ओके सर अरु क्वेसन चाहिँ यो चाहिँ च्याट बक्सबाट आएको क्वेसन हो सर अनि every reason behind the suicide is mental health like depression, anxiety and so on. Sorry, every reason behind the suicide is mental health like depression, anxiety and so on. सबैमा चाहिँ होइन है तर मेजोरिटी 90% केसमा चाहिँ कुनै न कुनै प्रकारको डायग्नोजेबल मेन्टल इलनेस छ भनेर भन्छ 90% मा है र त्यो बाहेक हाम्रो जस्तो एसियन सोसाइटीमा इम्पल्सिभ थटको कारणले गर्दाखेरि र युवाहरुमा या खास गरेर चाहिँ यो एडल्सेन्स एजमा कहिले कहिले चाहिँ त्यो रिस्कको आवेगमा आएर गर्दिने अनि त्यसै गरेर चाहिँ अरु पनि अब रिलेसनशिप इस्युहरु अब अगेन रिलेसनशिप इस्युमा पनि काहीँ न काहीँ चाहिँ त्यो अब ठोकेर त काहीँ न काहीँ चाहिँ त्यो साइकोलोजिकल या साइकोसोशल कम्पोनेन्ट त हुन्छ भने अब केहीमा चाहिँ अब यो गरिबी या अशिक्षा गरिबीसित पनि कनेक्ट गराएको अवस्था चाहिँ छ तर मेजोरिटी केसहरुमा चाहिँ 90% जति केसहरुमा चाहिँ अहिलेसम्म जति पनि यो रिसर्चहरु भएको छ त्यो 90% जति केसहरुमा चाहिँ मानसिक स्वास्थ्यको भनौं आत्महत्याको कारणले मृत्यु हुने मध्येमा चाहिँ मानसिक स्वास्थ्यको नै कारणले हुन्छ र अब तपाईलाई लाग्न सक्छ लो र मिडल इन्कम कन्ट्री भएका देशहरुमा किन छ त गरिबीसित कनेक्टिभिटी हो कि भन्ने लाग्न सक्छ र त्यहाँ चाहिँ गरिबीसित भन्दा पनि हाम्रो लो र मिडल इन्कम कन्ट्री भएका देशहरुमा चाहिँ मेन्टल हेल्थ प्रतिको चाहिँ साक्षरताको अभाव छ हेर्नुस्
मानसिक स्वास्थ्य साक्षरताको अभाव छ भन्नाले जसरी तपाईँ हामीलाई चाहिँ मुटु दुख्न थाल्यो भने नि हामी चाहिँ इमिडिएट कहाँ जान्छौँ त भन्दाखेरि ओहो के हुने हो कि क्या हो भन्ने प्रकारको गएर चाहिँ हामी कहाँ जान्छौँ, डक्टरकोमा गइहाल्छौँ। तर अहिले टाउको दुख्न थाल्यो हेर्नु न, साइकोलोजिकल कन्सिक्वेन्सहरू देखियो भने हामी कसैलाई भन्दैनौँ क्या, सेयरिङै गर्दैनौँ, सेयरिङ केयरिङै छैन। त्यो किन हुन्छ त भन्दाखेरि त्यो भन्यो भने मलाई पागल बौला ठिस आदि इत्यादि जे अलङ्कृत वर्डहरू युज गर्छौँ नि हाम्रो सोसाइटीमा, त्यस्तो भन्दैलान् भन्ने प्रकारको डरले गर्दाखेरि मान्छेले चाहिँ खुलेर कुरा गर्दैन र सोसाइटीले पनि स्टिग्मा गर्छ, डिस्क्रिमिनेसन गर्छ। म पर्सनली पछिल्लो यो 10 वर्षमा चाहिँ मैले पर्सनली चाहिँ 500 भन्दा बढी परिवारका सदस्यहरूलाई चिन्छु जसको चाहिँ परिवारमा चाहिँ कुनै न कुनै प्रकारको आत्महत्याको कारणले कसैको मृत्यु भएको छ। तर हामीले पब्लिक प्लेटमा बोल्दिनको लागि रिक्वेस्ट गर्यो भने नो वान वान्ट टु सेयर देयर भ्युज ड्यु टु द्याट स्टिग्मा। किन सोसाइटीले चाहिँ स्टिग्मा गर्दछ र अनि त्यसपछि के छ त भन्दा त्यो स्टिग्माको कारणले गर्दाखेरि के छ त भन्दा व्यक्तिले चाहिँ खुलेर आउँदैन। र इभन तपाईँलाई अचम्म लाग्छ होला, मैले मेरो करियरको सुरुवात चाहिँ मैले +2 को प्रिन्सिपलबाट काम गरेको थिएँ सरकारी विद्यालयमा, 5 वर्ष प्रिन्सिपल बसेँ। र त्यसपछि मैले यो सोसाइटी प्रिभेन्सनमा जब हामी काम गर्न थाल्यौँ, मैले धेरै जसो हो यो पछिल्लो भनौँ न 4-5 वर्षमा चाहिँ 5 वर्षदेखि हामी एक्टिभ रूपमा इङ्गेज छौँ भनौँ न, हाम्रो क्षमताले भ्याएसम्म इङ्गेज छौँ। र त्यहाँ चाहिँ हामीले 500 भन्दा बढी विद्यालयहरूमा या कलेजहरूमा चाहिँ इभेन्टहरू गऱ्यौँ होला देशैभरि, करिब 34-35 वटा जिल्लाहरूमा। र त्यहाँ प्रायः जस्तो हामी त्यो मान्छे सजिलै भेला हुने भनेको कलेज विद्यालयहरू भयो। र ती मध्ये चाहिँ 12 देखि 15 वटा या 15-18 वटा जति प्रिन्सिपल साथीहरूले हामीलाई प्रोग्राम गर्न दिनु भएन। के भनेर दिनु भएन सुन्नुस् है, अब तपाईलाई लाग्न सक्छ कि यस्तो पनि होला र जस्तो लाग्छ होला है, द्याट इज द रियालिटी, ग्राउन्ड रियालिटी त्यो हो कि हाम्रो सोसाइटीको। के भन्नुभयो भने तपाईहरू ठिक छ अरू कुनै कामको लागि बोलाउँदा इट्स ओके सर, हाम्रोमा यहाँ कसैलाई पनि के छैन त भन्दाखेरि आत्महत्या कसैले गरेको छैन, तपाईहरू आउनुहुन्छ चाहिने नचाहिने के सिकाएर जानुहुन्छ, कसैको आत्महत्या भयो भने त हाम्रो त स्कुलै चौपट हुन्छ, यो हुन्छ त्यो हुन्छ भनेर प्रिन्सिपल साथीहरूले दे आर नट एग्री टु प्रोभाइड अ स्पेस टु सेयर आवर फिलिङ्स भनौँ न, टु सेयर द्याट आवर कन्टेन्ट, नट फिलिङ कन्टेन्ट होइन। अब त्यो किन भयो त भन्दा ड्यु टु द्याट मेन्टल हेल्थ स्टिग्मा। र त्यो भएको कारणले गर्दाखेरि हामीले के सोच्यौँ त भन्दाखेरि अब मास्टर्स पढेको मान्छे, किनकि प्रिन्सिपल हुने भनेको कम्तीमा पनि मास्टर्स पढेको हुन्छ राइट, कुनै पनि अब हाम्रो व्यवस्था अनुसार चाहिँ मास्टर्स पढेकै हुन्छ। मास्टर्स लेभलको पढाइ गरेका साथीहरूमा त्यस्तो छ। अनि म धेरै विद्यालयहरूमा म आफै पनि पार्ट टाइम इङ्गेज छु भनौँ न, अहिलेतिर इङ्गेज छौँ। र कहिले कहिले चाहिँ ल सर यस्तो गर्दैछौँ लगाइदिनु पऱ्यो भने हामी मर्ने होइन, अरूलाई सिकाउनु नि त, हामीले किन आइराख्नु पऱ्यो भन्ने प्रकारको चाहिँ यो कमन रेस्पोन्स हुन्छौँ कि हामी कहिले कहिले साथीहरूबाट। भनेको जसरी आज तपाईँ हामी शारीरिक रोग लागेको छैन ठिक छौँ, के तपाईँ हामी ग्यारेन्टी गर्न सक्छौँ हामीलाई कहिले पनि चाहिँ शारीरिक रोग अब कहिले पनि लाग्दैन भनेर ग्यारेन्टी गर्न सकिन्छ त? इज दिस पोसिबल? हो त्यस्तै तरिकाले चाहिँ आज हामी मानसिक रूपमा चाहिँ ठिक छौँ भने हामीलाई जति बेला पनि मानसिक रोग लाग्न सक्ने चान्स छ। अहिले र के फरक हुन्छ मानसिक रोग लाग्ने व्यक्ति र तपाईँ हामी बिचमा चाहिँ फरक सिम्पली के हुन्छ त भन्दाखेरि यो व्यक्ति यो मनको कुरा त्यो मनले बुझ्ने नेटवर्क तपाईँ हामीसित स्ट्रङ छ, उहाँहरूसित कमजोर हुन्छ। हामीले कुनै पनि गाह्रो अप्ठ्यारोमा परेको बेलामा चाहिँ हामीलाई सहयोग सिस्टम, सपोर्ट सिस्टम हामीसित स्ट्रङ हुन्छ, उहाँहरूसित कमजोर हुन्छ। भने नेगेटिभ कोपिङ स्किल हुन्छ उनीहरूसित, हामीसित सकारात्मक हो। जस्तै नेगेटिभ र पोजिटिभमा चाहिँ जसरी तपाईँको 2वटा गीत म भन्ने गर्छु क्या। अब कुनै व्यक्तिले भनौँ न, अब मैले सरी है यो तपाईँ हामी युवा नै छौँ, मैले चाहिँ अब यही मासबाट चाहिँ एउटा इक्जाम्पल, यही मास भनेको यही एज ग्रुपकोलाई चाहिँ टार्गेट गरेर चाहिँ एउटा इक्जाम्पल लिए। प्रेममा धोका पायो अरे, केटा होस् या केटी होस् होइन, प्रेममा धोका पाइसकेपछि के भयो, तिम्रो बिना म बाँच्नै सक्दिनँ भनेर चाहिँ आई लभ यु सेन्तेरम भन्दै हिँड्नु थाल्यो। द्याट इज द पर्फेक्ट इक्जाम्पल अफ नेगेटिभ कोपिङ राइट, नेगेटिभ कोपिङको इक्जाम्पल हो। अनि अर्को व्यक्तिले के भयो, या तिमी बिना बाँच्न सजिलो त छैन हेर, तर हाउ आई फिल भनेर लेख्न थाल्यो भनेर चाहिँ त्यो राजु परियार हो नि, राजु परियारै हो क्या हो कि शिव परियार, सरी शिव परियार हो जस्तो लाग्छ कि 2 दुना 4 भए 4 दुना 8 भए, मायामा धोका पाए त्यही भएर गजलकार भए म त भन्ने छ नि गीत हो। द्याट इज द पर्फेक्ट इक्जाम्पल अफ पोजिटिभ कोपिङ क्या। म यो 2वटा इक्जाम्पल दिने गर्छु। र यस तपाईँ हामीसित चाहिँ समस्या आयो
समस्याको समाधान हुन्छ, यानि कि पोजिटिभ तरिकाले चाहिँ समाधान खोज्छौँ भने त्यस्ता व्यक्तिहरू जुन चाहिँ आत्महत्याको या मानसिक स्वास्थ्यको जोखिममा हुन्छन् उहाँहरूले चाहिँ नेगेटिभ तरिकाले चाहिँ समाधान खोज्छन्, कोपिङ स्किल कमजोर भयो। अनि तेस्रो के हुन्छ, हाम्रो रेजिलेन्सी हुँदैन। रेजिलेन्सी हुँदैन भनेको पूर्व अवस्था ग्रहण गर्न सक्ने क्षमता। ल ठिकै छ, समस्या आयो अरे, सबै कुरा सकियो अरे, मेरो जीवन त सकिया छैन नि, म त बाँचेछु नि त फाइदा हो नि त, भोलिदेखि म फेरि पनि त गर्न सक्छु, आखिरले कमाएको हो भन्ने प्रकारले चाहिँ सोच्न सक्छ नि अर्को व्यक्तिले। तपाईँ हामीसित के हुन्छ, बाउन्स ब्याक क्यापेसिटी भन्छौँ कि त्यसलाई, बाउन्स ब्याक क्यापेसिटी तपाईँ हामीसित स्ट्रङ हुन्छ भने त्यो व्यक्तिले के हुन्छ, अब कुनै घटना भयो, अब म कामै नलाग्ने भयो, जीवनमा केही पनि राम्रो हुँदैन, खत्तम भयो, कामै नलाग्ने भयो भन्ने प्रकारले चाहिँ नेगेटिभ तरिकाले पोर्ट्रेट गर्न थाल्छ। र यो तीनवटा कुरा जुन दिन तपाईँ हामी पनि हुन्छ, हामी पनि रिस्कमा छौँ क्या। द्याट्स वाइ हामीले चाहिँ के फिल गर्यो त भन्दाखेरि मानसिक रोगको बारेमा साक्षरता चाहियो भनेर कचहरी मेन्टल हेल्थ लिटरेसी क्याम्पेन फर सुसाइड प्रिभेन्सन भनेर 2019 देखि 2021 को इन्डेसम्ममा चाहिँ 2 लाख व्यक्तिहरूलाई चाहिँ सेन्सिटाइज गराउने चाहिँ हाम्रो अलिक मेगा टाइपको चाहिँ काम छ। आई डोन्ट नो कसरी सम्भव होला, हामीलाई पनि थाहा छैन। र पनि 80% जति मानसिक स्वास्थ्य समस्याको कारणले हुने भएको कारणले गर्दाखेरि व्यक्तिहरूले चाहिँ आत्महत्याको प्रयास गर्दछन् र पनि अरू पनि ट्रिगरिङ फ्याक्टर चाहिँ होला है, हुन्छ। यस, थ्याङ्क यू। होपफुली तपाईँले त सोच्नु भएको कुरा सफल होस्, साह्रै होइन सर। अनि अर्को क्वेसन छ, तपाईँले अघि प्रेजेन्टेसनमा स्लिप इज इम्पोर्टेन्ट फ्याक्टर भन्नुभयो, अनि निद्रा नलाग्दा चाहिँ के गर्न सकिन्छ अरे क्वेसनमा? के रे तपाईँले प्रेजेन्टेसन गर्दा स्लिप इज इम्पोर्टेन्ट फ्याक्टर भन्नुभएको छ, अनि निद्रा नलाग्दा चाहिँ हामी के गर्ने? ओके, निद्रा नलाग्दा सिम्पल छ, स्लिप हाइजिनको बारेमा चाहिँ हामीले ध्यान दिनु पर्यो। र हामीले एउटा सर्वे गर्दैछौँ अहिले, हाम्रा युवाहरूमा चाहिँ कतिको इन्टरनेटको रिस्क छ त भनेर एउटा सर्वे गर्दैछौँ। करिब हाम्रो 1500 देखि 2000 जति रेस्पोन्डेन्टहरू चाहिँ हामीले रेस्पोन्स लिएका छौँ। र हामीले सामान्य तरिकाले हेर्दाखेरि चाहिँ करिब जति रेस्पोन्डेन्ट हुनुहुन्छ तीमध्ये चाहिँ धेरै जसोमा चाहिँ त्यो इन्टरनेट एडिक्सनको क्राइटेरिया मिट हुनुलाई चाहिँ क्राइटेरिया पुगेको छ भनौँ न। र अब सिम्पली स्लिपिङ भएन भने कसरी कन्ट्रोल गर्ने भन्ने दुईवटा कुरा ध्यान दिने। एउटा कुरा त हाम्रो चाहिँ स्लिपिङ ह्याबिट हाइजिनहरूलाई चाहिँ फोकस गर्ने। सिम्पली तपाईँले के बनाउनुहोस् भने तपाईँको सुत्ने रुम जुन छ नि, किनकि इन्टरनेट बढी चलाउँछौँ, रिस्क भइसक्यो हुन्छ, कसैले नचला भने पनि हामी झर्किने गाली गर्ने। अहिले यो पछिल्लो समयमा हामीलाई सबैभन्दा बढी चाहिँ त्यस्तै इस्युहरूको फोनहरू आइरहेको छ है। र सिम्पली के गर्ने, तपाईँले स्लिपिङ डिस्टर्बेन्सेस हुनुको लागि के कुराले चाहिँ ट्रिगर गरेको छ, त्यो ट्रिगरिङ फ्याक्टरलाई चाहिँ आइडेन्टिफाई गर्नु पर्यो। पहिलो काम त एउटा चाहिँ त्यहाँ काम गर्नु पर्यो त्यो थटमा। दोस्रो चाहिँ सुत्न जानुभन्दा करिब चाहिँ तपाईँले त्यो स्क्रिनबाट टाढा भइसकेपछि भनौँ न, तपाईँले यदि साउन्ड स्लिप आवश्यक चाहनुहुन्छ भने नर्मली रिसर्चले के भन्छ त भन्दाखेरि हामीले सुत्न जानुभन्दा पहिले 2 घण्टा पहिलेदेखि चाहिँ कुनै पनि डिभाइस चलाउनु भएन भन्छ। अब हामी त पल्टेर चाहिँ के गर्छौँ त भन्दाखेरि त्यो स्लिप त्यो चलाउँदै कति बेला निदाइदिए भन्थ्यो भन्ने प्रकारको कल्पना गर्छौँ। द्याट इज नट पोसिबल भनेर त्यो चाहिँ स्लिपिङ हाइजिनको कुरा भयो। अनि हामीले चाहिँ खानाहरू जुन खान्छौँ सुत्ने बेलामा यदि त्यस्तो हामीलाई रिस्क छ भने बेलुकी चाहिँ अलि त्यस्ता जुन के हुन्छ नि जसले चाहिँ हाम्रो अब निन्द्रा डिस्टर्बेन्स हुने खालका, जसरी अब कहिले धेरै जस्तो व्यक्तिको बानी के हुन्छ, सुत्ने बेलामा कफी खाएर सुतौँ भन्छ। अब सुताइ र कफी र सुताइको त धेरै त्यो 36 को आँकडा छ हेर्नुहोस् भनेको, उनीहरूमा चाहिँ आपसमा तालमेलै मिल्दैन। निन्द्रा डिस्ट्र्याक्सन गराउनु छ भने कफी खानुहोस् भन्छ होइन, या कहिले त्यसले चाहिँ हेल्प गर्छ भन्छ। अब त्यस्ता कफिन जन्य पदार्थहरू खानु भएन। अनि हाम्रो चाहिँ बेलुकी सकेसम्म चाहिँ अब हामी चाहिँ के छ, नर्मली चाहिँ के हुन्छ, बेलुकीको खाना चाहिँ आधाभन्दा कम हुनुपर्छ भन्छ, तर हाम्रोमा चाहिँ अगेन जस्ट अपोजिट हुन्छ। हेर्नुहोस्, बिहान खाना खान पाएको हुँदैन भनेको अब टाइम के हुन्छ, बेलुकी चाहिँ अब के हुन्छ त भन्दाखेरि हेभी भोजन गर्ने गर्छ। त्यस्ता कुराहरूले पनि कहिले रिस्क गर्न सक्छ। र अब त्यो बाहेकका पनि ती चाहिँ भयो केही हेल्दी हेबिटहरू फलो गर्ने कुराहरू भयो भने त्यो बाहेक अब यदि त्यसले पनि काम गरिरहेको छैन, आफूले जसरी योगा मेडिटेसन रिल्याक्सेसनका तरिकाहरू विभिन्न कहिले चाहिँ सिम्पली हामीले डिप ब्रिदिङ गर्दा पनि हुन्छ क्या, या नेगेटिभ रिभर्स काउन्टिङ पनि गर्दा कहिले एक लेभलमा हेल्प मिल्न सक्छ भने ती कुराहरू पनि सामान्य तरिकाहरू भयो भने। अब यी सम्पूर्ण कुरा गर्दै पनि यसले काम गरिरहेको छैन जस्तो लाग्यो भने अगेन कुनै न कुनै मेन्टल हेल्थ प्रोफेसनलहरूसित चाहिँ सहयोग गर्नु पर्यो। र रिमेम्बर द्याट
मानसिक स्वास्थ्य मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने व्यक्तिहरूकोमा चाहिँ बौला पागल ठिस व्यक्ति मात्रै जान्दैनन्, अरू व्यक्ति पनि आउँछन् भन्ने कुरा बुझ्दै हामीले चाहिँ हामीलाई गाह्रो भएको कुरा सेयरिङ गर्ने ठाउँ भनेको कि चाहिँ कोही तपाईँको नजदिकको मान्छे छ भने उहाँहरूसित सेयर गर्नु, नभए काउन्सिलर साइकोलोजिस्टहरूसित जान्नुहोस्।